नमस्ते। आज हामी क्लास 11 को बेसिक मैथमेटिक्स बुक को एक्सरसाइज 1.1 को क्वेशन नंबर 6 देखि क्वेशन नंबर 10 सम्म गर्छौं। यसमा चाहिँ हामी बाँकी रहेको सबै क्वेशनहरुको सोलुसन गर्छौं। र यो सुरु गर्नु भन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरुको लागि। अब हामी क्वेशन नंबर 6 बाट सुरु गरौं। यसमा हामीलाई के भनेको छ भने इफ P and Q are any two statements prove that A मा P and not P is equivalent to C where C is contradiction भनेको छ। यसमा चाहिँ यो सिम्बललाई हामी and भन्छौं र यो सिम्बललाई चाहिँ हामी not भन्छौं। यसको लागि तपाईहरुले यो टेबल सम्झिनु होला। यो सिम्बललाई हामी and भन्छौं र यो लजिकल कनेक्टिभ को नाम चाहिँ कन्जंक्सन हो। यो सिम्बललाई चाहिँ हामी नेगेसन भन्छौं। यो सिम्बललाई चाहिँ हामी नेगेसन भन्छौं र यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट को सिम्बल भन्छौं। यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्छौं र यसमा हामीले के गर्नुपर्ने छ भने P and not P चाहिँ C सँग लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। यसको लागि चाहिँ हामी ट्रुथ टेबल युज गरेर हामी प्रुफ गर्छौं। त्यसैले हामीले सुरुमा ट्रुथ टेबल बनाऊ। अब यो ट्रुथ टेबलमा चाहिँ यसमा यो क्वेशनमा चाहिँ हाम्रो यो p भएको हुनाले p लाई लेखौं। त्यसपछि हाम्रो क्वेशनमा चाहिँ नेगेसन p पनि छ त्यसैले नेगेसन p पनि लेखौं। त्यसपछि हामी p एन्ड नेगेसन p लेखौं। हाम्रो लेफ्ट ह्यान्ड साइडमा p एन्ड नेगेसन p छ त्यसैले यो पनि लेखे र यो RHS मा चाहिँ हाम्रो यो c छ त्यसैले यसलाई चाहिँ मैले c लेखे। तपाईहरुले यसलाई चाहिँ इक्वल टु जस्तै सम्झिँदा हुन्छ। यसको लेफ्ट तिरकोलाई हामी लेफ्ट ह्यान्ड साइड भन्न सक्छौं, यसको राइट तिरलाई चाहिँ हामी राइट ह्यान्ड साइड भन्न सक्छौं। अब यसमा यो p भनेको एउटा स्टेटमेन्ट हो। यसमा चाहिँ एउटा p भनेको एउटा स्टेटमेन्ट हो। यदि एउटा मात्र स्टेटमेन्ट छ भने यसको ट्रुथ भ्यालुजहरुको पोसिबिलिटी चाहिँ 2 को पावर 1 हुन्छ। त्यो भनेको 2 हुन्छ। यसको चाहिँ ट्रुथ भ्यालुजहरुको पोसिबिलिटी चाहिँ 2 वटा हुन्छ। त्यो भनेको चाहिँ यो p भनेको चाहिँ ट्रु हुन सक्छ, अर्को पोसिबिलिटी भनेको फल्स हुन सक्छ है। एउटा पोसिबिलिटी चाहिँ ट्रु हुन सक्छ, अर्को पोसिबिलिटी चाहिँ फल्स हुन सक्छ। अब हामीले यो p को चाहिँ नेगेसन p निकालौं। यदि p भनेको ट्रु छ भने यसको नेगेसन भनेको फल्स हुन्छ है। ट्रु को नेगेसन के हुन्छ? फल्स हुन्छ। यदि फल्स छ भने यो फल्स को नेगेसन चाहिँ ट्रु हुन्छ है। ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ। अब हामी p एन्ड नट p को कन्जंक्सन निकालौं। अब p र नट p को कन्जंक्सन निकालौं। त्यसको लागि तपाईहरुले यो नोट सम्झिनु होला। कन्जंक्सनमा चाहिँ के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने हाम्रो कन्जंक्सन चाहिँ ट्रु हुन्छ है। यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने कन्जंक्सन ट्रु हुन्छ, नभए चाहिँ हाम्रो के हुन्छ? फल्स हुन्छ है। नभए हाम्रो के हुन्छ? फल्स हुन्छ है। यसमा चाहिँ दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने कन्जंक्सन चाहिँ हाम्रो के हुन्छ? ट्रु हुन्छ है। टी छ भने हाम्रो कन्जंक्सन चाहिँ ट्रु हुन्छ, अरु बेला चाहिँ हाम्रो के हुन्छ? फल्स हुन्छ है। त्यसैले यसमा अब हाम्रो दुईवटै स्टेटमेन्ट ट्रु छ त छैन है। यसमा चाहिँ टी छैन, यसमा चाहिँ टीएफ भएको हुनाले यसमा दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु नभएको हुनाले यो स्टेटमेन्ट चाहिँ के हुन्छ? फल्स हुन्छ। यसमा पनि दुईवटै स्टेटमेन्ट ट्रु नभएको हुनाले यसमा पनि हाम्रो के हुन्छ? कन्जंक्सन फल्स हुन्छ। त्यसैले यसमा एफ भयो। अब यो सी को ट्रुथ भ्यालुज लेखौं। सी भनेको कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन भनेको यस्तो खालको स्टेटमेन्ट हो जुन चाहिँ अलवेज के हुन्छ? फल्स हुन्छ है। कन्ट्राडिक्सन चाहिँ के हुन्छ? सधैं फल्स हुन्छ। त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ के हुन्छ? सधैं के हुन्छ? फल्स हुन्छ है। त्यसैले यसलाई चाहिँ मैले एफ लेखे है। यसको ट्रुथ भ्यालुजहरु के हुन्छ? सधैं फल्स हुन्छ। त्यसैले एफ लेखे। अब हामीले के गरौं भने हामीले चाहिँ यसमा यो p एन्ड नट p र c चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट भनेर देखाउनु पर्ने छ। त्यसैले अब हामी यसको कोलम हेरौं है। लेफ्ट ह्यान्ड साइडमा हाम्रो p एन्ड नट p छ त्यसैले यसको कोलम हेरौं। अर्कोमा चाहिँ हाम्रो के छ? c छ त्यसैले c को कोलम हेरौं। अब यो दुईवटा कोलमलाई कम्पेरिजन गरौं।
यो र यो कम्प्यारिजन गरौँ, यो सेम छ कि फरक छ? सेम छ है। अब यसमा पनि यो मुनिको रोमा नि कम्प्यारिजन गरौँ, यो र यो पनि के छ? सेम छ है। यो र यो पनि सेम छ, यो र यो पनि सेम छ। यो दुईवटै कोलममा ट्रुथ भ्यालुजहरू सेम छ, त्यसैले यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ है। यदि कोलममा चाहिँ ट्रुथ भ्यालुजहरू सेम छ भने यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ। त्यसैले P एन्ड नट P भनेको चाहिँ C सँग लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ। यसरी हामीले ट्रुथ टेबलबाट हामीले यसरी लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ भनेर हामीले भन्न सक्छौँ है। यो प्रुफ भनेको यही हो। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर B मा जान्छौँ। क्वेशन नम्बर B मा हेरौँ। क्वेशन नम्बर B मा चाहिँ हामीलाई P or Q is logically equivalent to Q or P भनेको छ। यसमा पनि अब हामी ट्रुथ टेबल बनाऊ। अब यो ट्रुथ टेबल बनाउने बेला यसमा दुईवटा स्टेटमेन्ट छ P र Q, त्यसैले P र Q लाई अगाडि लेखे। त्यसपछि हाम्रो लेफ्ट ह्यान्ड साइडमा P or Q छ, राइट ह्यान्ड साइडमा Q or P छ, त्यसैले मैले P or Q र Q or P पनि लेखे। अब यसमा हाम्रो कतिवटा स्टेटमेन्ट छ? दुईवटा स्टेटमेन्ट छ। यदि दुईवटा स्टेटमेन्ट छ भने यो दुईवटा स्टेटमेन्टको ट्रुथ भ्यालुजहरुको पोसिबिलिटिज भनेको चाहिँ 2 को पावर 2 हुन्छ, त्यो भनेको चाहिँ 4 हुन्छ है। यदि हाम्रो n वटा स्टेटमेन्ट छ भने त्यसको पोसिबिलिटिज अथवा त्यसको कम्बिनेसनहरु चाहिँ 2 को पावर n हुन्छ। यसमा चाहिँ P र Q भनेको जम्मा दुईवटा स्टेटमेन्ट भएको हुनाले यसको ट्रुथ भ्यालुजहरुको पोसिबिलिटिज चाहिँ 2 को पावर 2 त्यो भनेको 4 हुन्छ। त्यसैले मैले यसमा एउटा रो, दुईटा रो, तीनवटा रो, चारवटा रो बनाएको छु है। मैले यो चारवटा रो किन बनाए? किनकि P र Q भनेको दुईवटा स्टेटमेन्ट हो। दुईवटा स्टेटमेन्टको चाहिँ चारवटा पोसिबिलिटिजहरु हुन्छ। हाम्रो फर्स्ट पोसिबिलिटी भनेको यस्तो हुन सक्छ, P ट्रू Q ट्रू हुन सक्छ। अर्को पोसिबिलिटी भनेको चाहिँ P ट्रू Q फल्स हुन सक्छ। अर्को पोसिबिलिटी भनेको चाहिँ P फल्स Q ट्रू हुन सक्छ। र अर्को लास्ट पोसिबिलिटी भनेको चाहिँ P फल्स Q फल्स हुन सक्छ। यसरी दुईवटा स्टेटमेन्टको चाहिँ चारवटा पोसिबिलिटी हुने रहेछ है। ट्रुथ भ्यालुजहरुको चारवटा पोसिबिलिटिजहरु हुने रहेछ। अब हामी P और Q निकालौं। त्यसको लागि तपाईले यो इम्पोर्टेन्ट नोट सम्झिनु पर्ने हुन्छ। हाम्रो यो सिम्बल भनेको के हो? डिस्जंक्सन हो है। अब डिस्जंक्सनमा के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने हाम्रो डिस्जंक्सन फल्स हुन्छ है। अरु बेला चाहिँ के हुन्छ? ट्रू हुन्छ है। दुईवटै स्टेटमेन्ट फल्स छ भने मात्र हाम्रो डिस्जंक्सन फल्स हुन्छ, अरु बेला ट्रू हुन्छ है। अरु बेला चाहिँ के हुन्छ? ट्रू हुन्छ है। अब यसमा दुईवटै फल्स भएको स्टेटमेन्ट लाइन कहाँ छ? यसमा यो P पनि फल्स छ, Q पनि फल्स छ, त्यसैले यो बेला चाहिँ हाम्रो डिस्जंक्सन फल्स हुन्छ। यसमा दुईवटै स्टेटमेन्ट फल्स भएको हुनाले यो बेला फल्स हुन्छ, अरु बेला चाहिँ हाम्रो के हुन्छ? ट्रू हुन्छ है। किनकि यसमा दुईवटा फल्स छैन, यसमा पनि दुईवटा फल्स छैन, यसमा पनि दुईवटा फल्स छैन, यस्तो बेला चाहिँ ट्रू हुन्छ। यदि दुईवटै फल्स छ भने त्यो बेला चाहिँ हाम्रो डिस्जंक्सन चाहिँ हाम्रो के हुन्छ? फल्स हुन्छ है। यसरी हाम्रो चाहिँ यो P और Q को ट्रुथ भ्यालु चाहिँ TTTF हुने रहेछ। अब हामी Q और P मा हेरौँ। Q और P मा पनि सेम हो। यो P को ठाउँमा तपाईले Q लेख्नुस्, Q को ठाउँमा P लेख्नुस्, यहाँ Q को Q लाई अगाडि लेख्नुस्, P लाई पछाडी लेख्नुस्, यहाँ पनि Q लाई अगाडि लेख्नुस्, P लाई पछाडी लेख्नुस्। यसमा पनि के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट चाहिँ हाम्रो फल्स छ भने हाम्रो यो बेला पनि हाम्रो के हुन्छ? Q र P को भ्यालु चाहिँ फल्स हुन्छ, नभए के हुन्छ? ट्रू हुन्छ है। यसमा पनि के हुन्छ? दुईवटै फल्स छ भने मात्र हाम्रो यो Q र P चाहिँ Q और P चाहिँ फल्स हुन्छ, अरु बेला चाहिँ ट्रू हुन्छ है। यसमा यो दुईवटै फल्स छैन, त्यसैले यो ट्रू हुन्छ। यसमा पनि दुईवटा F छैन, त्यसैले यो बेला पनि ट्रू हुन्छ। यसमा पनि दुईवटा F छैन, त्यसैले ट्रू हुन्छ। यसमा दुईवटा F छ है, दुईवटा स्टेटमेन्टमा F छ, त्यसैले यो बेला चाहिँ हाम्रो के हुन्छ? फल्स हुन्छ। अब हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको कोलमलाई कम्पेरिजन गरौँ है। लेफ्ट ह्यान्ड साइडको कोलम भनेको यो हो, राइट ह्यान्ड साइडको कोलम भनेको यो हो। अब यो दुईवटा कोलममा ट्रुथ भ्यालुजहरु कम्पेरिजन गरौँ। त्यो गर्दाखेरि यहाँ हेर्नुस्, यहाँ पनि T छ, यहाँ पनि T छ,
यहाँ पनि टी छ, यहाँ पनि टी छ, सेम छ, यहाँ पनि टी छ, यहाँ पनि टी छ, सेम छ, यहाँ पनि फल्स छ, यहाँ पनि फल्स छ, सेम छ है। सबै कुरो सबै ट्रुथ भ्यालुजहरू सेम छ। त्यसैले यो दुईवटा कोलम अथवा यो दुईवटालाई चाहिँ हामी के भन्न सक्छौँ, लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ है। यसलाई चाहिँ हामी लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ है। त्यसैले यसलाई चाहिँ मैले पी अर क्यू र क्यू अर पी चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ। यसरी हामीले ट्रुथ टेबलबाट हामीले भन्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर सी मा मुभ गर्छौँ। क्वेशन नम्बर सी मा हेरौँ। क्वेशन नम्बर सी मा हामीलाई के भनेको छ भने नट पी अर नट क्यू is logically equivalent to not p and q भनेको छ। अब यसमा पनि हामीले ट्रुथ टेबल बनाऊ। यसमा चाहिँ p र q लेखे। त्यसपछि यसमा तपाईले नेगेसन p देख्न सक्नुहुन्छ, त्यसैले यसमा नेगेसन p लेखे। यसमा नेगेसन q देख्न सक्नुहुन्छ, त्यसैले नेगेसन q लेखे। अब यसमा p और नेगेसन q छ, त्यसैले p और नेगेसन q लेखे। त्यसपछि हाम्रो नेगेसन p और नेगेसन q छ, त्यसैले नेगेसन p और नेगेसन q लेखे लेफ्ट ह्यान्ड साइड को। अब हाम्रो राइट ह्यान्ड साइड में के छ, नेगेसन p एन्ड q छ, त्यसैले नेगेसन p एन्ड q लेखे। अब यसमा पनि हाम्रो दुईवटा स्टेटमेन्ट छ, त्यसैले दुईवटा स्टेटमेन्टको चाहिँ चारवटा पोसिबिलिटीज हुन्छ। एउटा पोसिबिलिटी भनेको p ट्रू हुन सक्छ, q पनि ट्रू हुन सक्छ। अर्को पोसिबिलिटी भनेको p ट्रू हुन सक्छ, q फल्स हुन सक्छ। अर्को पोसिबिलिटी भनेको p फल्स हुन सक्छ, q ट्रू हुन सक्छ। र लास्ट पोसिबिलिटी भनेको p फल्स हुन सक्छ, q पनि फल्स हुन सक्छ। यसरी दुईवटा स्टेटमेन्टको चारवटा पोसिबिलिटीज हुन्छ। त्यो भनेको यो भयो। अब हामीले नेगेसन p निकालौं। त्यसको लागि तपाईले यो कोलमलाई हेर्नु होला, p कोलमलाई। अब यदि p ट्रू छ भने, यदि p ट्रू छ भने नेगेसन p के हुन्छ, फल्स हुन्छ है। यो p ट्रू छ भने नेगेसन p फल्स हुन्छ, p ट्रू छ भने नेगेसन p फल्स हुन्छ, p फल्स छ भने नेगेसन p ट्रू हुन्छ, p फल्स छ भने नेगेसन p ट्रू हुन्छ है। फल्स छ भने ट्रू हुन्छ, ट्रू छ भने फल्स हुन्छ। त्यसैगरी अब हामी नेगेसन q निकालौं। यदि q ट्रू छ भने नेगेसन q फल्स हुन्छ, यदि q फल्स छ भने नेगेसन q ट्रू हुन्छ, यदि q ट्रू छ भने नेगेसन q फल्स हुन्छ, यदि फल्स छ भने नेगेसन q ट्रू हुन्छ है। यसरी हामीले नेगेसन p र नेगेसन q निकाल्यो। अब हामीले के निकाल्नु पर्यो भने p और नेगेसन q निकाल्नु पर्यो, p और नट q निकाल्नु पर्यो। त्यसको लागि तपाईहरुले p को टेबल हेर्नु पर्यो, p को कोलम हेर्नु पर्यो है। एउटा p को कोलम हेर्नु पर्यो, अर्को हामीले के को कोलम हेर्नु पर्यो, नेगेसन q को कोलम हेर्नु पर्यो। अब यो दुईवटा स्टेटमेन्ट भयो। अब यो और छ, यो भनेको और हो। और भनेको डिस्जंक्सन हो। डिस्जंक्सनमा यदि दुईवटै स्टेटमेन्टहरु फल्स छ भने त्यो बेला डिस्जंक्सन फल्स हुन्छ, नभए ट्रू हुन्छ है। दुईवटै फल्स छ भने फल्स हुन्छ, अरु बेला चाहिँ के हुन्छ, ट्रू हुन्छ। अब यसमा दुईवटै फल्स भएको कहीं भेटिन्छ कि भेटिँदैन चेक गरौँ है। यो दुईवटा कोलममा दुईवटै एफ अथवा दुईवटै फल्स भएको खोजौं। त्यो मैले यहाँ भेटाएँ, यहाँ पनि फल्स छ, यहाँ पनि फल्स है। यसमा के छ, दुईवटै स्टेटमेन्ट फल्स छ है, अरुमा छैन। त्यसैले यस्तो बेला चाहिँ यो डिस्जंक्सन फल्स हुन्छ, अरु बेला चाहिँ ट्रू हुन्छ है। यदि दुईवटै फल्स छ भने फल्स हुन्छ, यदि एउटै मात्र फल्स अथवा एउटा मात्र ट्रू छ भने त्यस्तो बेला चाहिँ ट्रू हुन्छ है। यसमा दुईवटै फल्स छैन, त्यसैले ट्रू भयो। यसमा दुईवटै फल्स छैन, त्यसैले ट्रू भयो। यसमा दुईवटै फल्स छ, त्यसैले फल्स भयो। यसमा दुईवटै फल्स छैन, त्यसैले ट्रू भयो है। दुईवटै फल्स छ भने मात्र फल्स हुन्छ, नभए अरु बेला ट्रू हुन्छ है। त्यसैगरी अब हामीले नेगेसन p और नेगेसन q निकाल्नु पर्ने छ। त्यसको लागि तपाईले के गर्नु पर्यो, यो p भन्ने यो कोलमलाई हेर्नु पर्यो है। अब हामीले यो कोलमको नेगेसन निकाल्न गइराका छौं। त्यसको लागि अब यो यदि यो ट्रू छ भने यो फल्स हुन्छ, यो ट्रू छ भने यो फल्स हुन्छ, यदि यो ट्रू छ भने यो फल्स हुन्छ, यदि यो फल्स छ भने यो ट्रू हुन्छ, यदि यो ट्रू छ भने फल्स हुन्छ है। उल्टाउने हो, ट्रू छ भने फल्स, फल्स छ भने ट्रू हुन्छ। एकदम सिम्पल छ। अब त्यसैगरी अब हामी नेगेसन p एन्ड q निकालौं। त्यसको लागि नेगेसन p को कोलम हेरौं।
अनि के भनेको छ क्यू भनेको छ यो दुईवटा सँगै छ त्यसैले यसलाई मैले यसरी नै गरे है। यसमा क्यू र नेगेसन पी जुन अगाडि भए पनि के फरक पर्दैन किनकि हाम्रोमा के हुन्छ भने यो भन्नु र यो भन्नु एउटै हो। पी र क्यू जुन अगाडि भए पनि फरक पर्दैन कन्जङ्सन र डिसजङ्सनमा। त्यसैले यसलाई हेरौँ। अब हामीले यसको यो कन्जङ्सन निकाल्नु पर्ने छ है। कन्जङ्सनमा के हुनु पर्यो भने यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने हाम्रो कन्जङ्सन ट्रु हुन्छ नभए फल्स हुन्छ है। अब दुईवटै ट्रु कहाँ छ यहाँ छ है। दुईवटै ट्रु यहाँ छ। यो बेला चाहिँ हाम्रो कन्जङ्सन ट्रु हुन्छ अरू बेला चाहिँ हाम्रो के हुन्छ फल्स हुन्छ है। त्यसैले अरूलाई चाहिँ मैले एफ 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 लेखेँ है। अब हामीले यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको कोलमलाई चेक गरौँ है। यो कोलम र यो कोलमलाई चेक गरौँ। यो चेक गर्दाखेरि हामीले यहाँ के भेटायो भने यहाँ पनि फल्स छ यहाँ पनि फल्स छ सेम छ। यो पनि सेम छ यो पनि सेम छ। यो यहाँ पनि टी छ यहाँ पनि टी छ सेम छ। यहाँ पनि फल्स छ यहाँ पनि फल्स छ सेम छ। सबै ट्रुथ भ्यालुजहरू सेम छ कोलममा। त्यसैले यो दुईवटा कोलम अथवा यो दुईवटालाई चाहिँ हामी के भन्न सक्छौँ लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ। त्यसैले नेगेसन पी अर नेगेसन क्यू अर इज लजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन पी एन्ड क्यू भन्न सक्छौँ है। यो भनेको नेगेसन पी अर नेगेसन क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन पी एन्ड क्यू भन्न सक्छौँ। यसरी यसलाई हामी प्रुभ गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्ट गर्नु होला। यो एकदम सिम्पल छ। अब हामी क्वेसन नम्बर डी मा मुभ गर्छौँ। क्वेसन नम्बर डी हेर। क्वेसन नम्बर डी मा के भनेको छ भने नेगेसन यसलाई चाहिँ हामी नट पनि भन्न सक्छौँ। नट अथवा नेगेसन पी एन्ड क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु पी अर नेगेसन क्यू भनेको छ। यसलाई प्रुभ गर्नको लागि पनि अब हामी ट्रुथ टेबल बनाऊ। त्यसको लागि पी क्यू नेगेसन क्यू नेगेसन पी एन्ड क्यू नेगेसन पी एन्ड क्यू र आरएचएसमा पी अर नेगेसन क्यू छ। अब यसमा दुईवटा स्टेटमेन्ट छ। दुईवटा स्टेटमेन्टको चारवटा पोसिबिलिटिज हुन्छ ट्रुथ भ्यालुजहरूको। त्यो भनेको चाहिँ पी ट्रु हुनसक्छ क्यू फल्स, क्यू पनि ट्रु हुनसक्छ, पी ट्रु हुनसक्छ क्यू फल्स हुनसक्छ, पी फल्स हुनसक्छ क्यू ट्रु हुनसक्छ, पी फल्स हुनसक्छ क्यू पनि फल्स हुनसक्छ। अब नेगेसन पी निकालौँ। यदि पी ट्रु भयो भने नेगेसन पी चाहिँ फल्स हुन्छ। यदि यो ट्रु भयो भने यो फल्स हुन्छ। यदि फल्स छ भने नेगेसन पी ट्रु हुन्छ। यदि पी फल्स छ भने नेगेसन पी ट्रु हुन्छ है। ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ है। एकदम सिम्पल छ। अब नेगेसन क्यू निकालौँ। यदि क्यू ट्रु छ भने नेगेसन क्यू फल्स हुन्छ। यदि क्यू फल्स छ भने नेगेसन क्यू ट्रु हुन्छ, अपोजिट हुन्छ। यदि यो ट्रु छ भने यो फल्स हुन्छ। यदि यो फल्स छ भने यो ट्रु हुन्छ। एकदम सिम्पल छ। अब हामी नेगेसन पी र क्यू को कन्जङ्सन निकालौँ। अब यो दुईवटाको हामीले कन्जङ्सन निकाल्नु पर्ने छ। कन्जङ्सनमा चाहिँ हामीले दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने हाम्रो कन्जङ्सन चाहिँ ट्रु हुन्छ नभए हाम्रो कन्जङ्सन चाहिँ फल्स हुन्छ है। अब दुईवटै ट्रु कहाँ छ यहाँ छ है। यदि दुईवटै ट्रु यहाँ मात्र छ त्यसैले यो बेला चाहिँ हाम्रो कन्जङ्सन ट्रु हुन्छ अरू बेला चाहिँ हाम्रो फल्स हुन्छ है। एकदम सिम्पल छ। त्यसै गरी अब हामीले नेगेसन पी एन्ड क्यू गर्नुपर्ने छ। त्यो भनेको चाहिँ यो कोलमको नेगेसन निकाल्नु पर्ने छ है। यो कोलमको नेगेसन निकाल्नु पर्ने छ। नेगेसन निकाल्दाखेरि यदि फल्स छ भने ट्रु हुन्छ। यदि फल्स छ भने ट्रु हुन्छ। यदि ट्रु छ भने फल्स हुन्छ। यदि फल्स छ भने ट्रु हुन्छ है। एकदम सिम्पल छ। फल्स छ भने ट्रु हुन्छ, फल्स छ भने ट्रु हुन्छ, ट्रु छ भने फल्स हुन्छ, फल्स छ भने ट्रु हुन्छ है। एकदम सिम्पल छ। अब हामी पी अर नेगेसन क्यू निकालौँ। त्यसको लागि हामीले कुन हेर्नु पर्यो एउटा पी भन्ने कोलम हेर्नु पर्यो, अर्को नेगेसन क्यू भन्ने कोलम हेर्नु पर्यो है। अब यो डिसजङ्सन है। यो सिम्बल भनेको डिसजङ्सन हो। डिसजङ्सनमा के हुन्छ यदि दुईवटै फल्स छ भने हाम्रो डिसजङ्सन फल्स हुन्छ नभए हाम्रो के हुन्छ ट्रु हुन्छ है। दुईवटै फल्स छ भने अब दुईवटै फल्स कहाँ छ यहाँ टीएफ छ, दुईवटै फल्स छैन। यहाँ टीटी छ दुईवटै फल्स छैन। यहाँ एफएफ छ दुईवटै फल्स छ।
है। यस्तो बेला चाहिँ फल्स हुन्छ, अरू बेला चाहिँ ट्रु हुन्छ है, अरू बेला चाहिँ ट्रु हुन्छ। अब यो लेफ्ट ह्यान्ड साइडको कोलम र राइट ह्यान्ड साइडको कोलम हेरौँ। अब यो टी यहाँ पनि टी छ सेम छ, यहाँ पनि टी छ यहाँ पनि टी छ सेम छ, यहाँ पनि फल्स छ यहाँ पनि फल्स छ सेम छ, यहाँ पनि ट्रु छ यहाँ पनि ट्रु छ सेम छ है। यो दुईवटा कोलममा ट्रुथ भ्यालुजहरू सेम छ, त्यसैले यिनीहरूलाई के भन्न सक्छौँ, लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ। त्यसैले नेगेसन पी एन्ड क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु पी अर नेगेसन क्यू भन्न सक्छौँ है। यसरी हामीले यिनीहरूलाई लजिकल्ली इक्विभ्यालेन्ट भन्न सक्छौँ, यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट गर्नु होला। अब हामी क्वेसन नम्बर 7 हेरौँ। यसमा हामीलाई के भनेको छ भने फाइन्ड द नेगेसन अफ इच अफ द फलोइङ स्टेटमेन्ट भनेको छ। ए मा लाइट ट्राभल्स इन अ स्ट्रेट लाइन भनेको छ। अब हामीले यो स्टेटमेन्टको चाहिँ अब हामीले नेगेसन निकाल्नु पर्यो र नेगेसनमा चाहिँ हाम्रो यो नट भन्ने वर्ड युज हुन्छ। त्यसैले यसमा अब हामीले के गर्नुपर्ने हुन्छ भने नटलाई इन्सर्ट गर्नुपर्ने हुन्छ। यदि हामीले यो नटलाई यहाँ इन्सर्ट गर्यो भने यसको चाहिँ के आउँछ, नेगेसन आउँछ है। त्यसैले लाइट नट ट्राभल्स इन अ स्ट्रेट लाइन भनेको नेगेसन जस्तै हुन्छ, तर यसको चाहिँ यो ग्रामर मिलेन। त्यसैले यसलाई मिलाएर लेख्ने हो भने लाइट डज नट ट्राभल इन अ स्ट्रेट लाइन हुन्छ है। यो ट्राभल्सको नेगेसन चाहिँ के हुने रहेछ, डज नट ट्राभल भनिरहेछ है। यसलाई मिलाएर लेख्दाखेरि चाहिँ यस्तो हुने रहेछ। त्यसैले यदि हामीले नटलाई इन्सर्ट गर्यो भने यो नट भन्ने वर्डलाई दिएको स्टेटमेन्टमा इन्सर्ट गर्यो भने हाम्रो के आउने रहेछ, नेगेसन आउने रहेछ। त्यसैले लाइट ट्राभल्स इन अ स्ट्रेट लाइनको नेगेसन चाहिँ लाइट डज नट ट्राभल इन अ स्ट्रेट लाइन हुने रहेछ। यसमा चाहिँ नट भन्ने वर्ड युज भयो। त्यसै गरी अब हामी बीमा हेरौँ। रिभर्स क्यान बी युज टु प्रड्युस इलेक्ट्रिसिटी भनेको छ। अब यसमा पनि हामीले यो नट भन्ने वर्डलाई इन्सर्ट गरौँ। यदि हामीले नटलाई चाहिँ यहाँ इन्सर्ट गर्यो भने के हुन्छ, नेगेसन आउँछ। त्यसैले रिभर्स क्यानट बी युज टु प्रड्युस इलेक्ट्रिसिटी चाहिँ के हुने रहेछ, नेगेसन हुने रहेछ। त्यसै गरी सीमा हेरौँ। सीमा चाहिँ एक्स ग्रेटर देन 0 भनेको छ। अब यसको नेगेसन भनेको चाहिँ एक्स ग्रेटर देन 0 छ भने एक्स नट ग्रेटर देन 0 हो। अब यसलाई चाहिँ हामीले अर्को म्याथमेटिकल ल्याङ्ग्वेज अथवा सेन्टेन्समा लेख्ने हो भने एक्स नट ग्रेटर देन 0 भनेको चाहिँ एक्स कि लेस देन 0 हुनु पर्यो कि इक्वल टु 0 हुनु पर्यो। त्यसैले एक्स ग्रेटर देन 0 को नेगेसन चाहिँ एक्स लेस देन अर इक्वल टु 0 हुने रहेछ है। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ। त्यसैले यो चाहिँ एक्स लेस देन अर इक्वल टु 0 हुने रहेछ। त्यसै गरी अब डीमा हेरौँ। सम स्टुडेन्ट्स आर विक इन म्याथमेटिक्स भनेको छ। अब यो सोम आयो भने एकदम ख्याल गर्नुपर्छ है। यो सोम र अल आयो भने एकदम ख्याल गर्नुपर्ने हुन्छ, यसको लागि सम्झिनु पर्ने हुन्छ। यदि सोम आयो भने यो सोमलाई चाहिँ तपाईहरूले नोले रिप्लेस गर्नु होला है। यसको नेगेसन निकाल्नु पर्यो भने नोले रिप्लेस गर्नु होला। त्यसैले नो स्टुडेन्ट्स आर विक इन म्याथमेटिक्स चाहिँ यसको नेगेसन हुन्छ है। अब ईमा जाउँ। ई भनेको चाहिँ हाम्रो अल टिचर्स आर लेबरियस भनेको छ। अब यसमा अल आयो, यसमा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो अल चाहिँ अब कन्भर्ट हुन्छ है। अल चाहिँ केमा कन्भर्ट हुन्छ, सोममा कन्भर्ट हुन्छ। र यसमा हामीले के गर्नु पर्यो, नो अथवा नटलाई इन्सर्ट गर्नु पर्यो। त्यसैले नटलाई यहाँ इन्सर्ट गर्नु होला। त्यसैले सोम टिचर्स आर नट लेबरियस चाहिँ हाम्रो यसको नेगेसन हुन्छ है। अल चाहिँ सोममा कन्भर्ट हुन्छ र यसरी हामीले नट पनि इन्सर्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले नेगेसन निकाल्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा के भनेको छ भने फाइन्ड द ट्रुथ भ्यालु एन्ड द नेगेसन अफ इच अफ द फलोइङ स्टेटमेन्ट भनेको छ। यसमा ए मा 3 + 2 = 5 और 6 इज मल्टिपल अफ 5 भनेको छ। अब हामीले यो स्टेटमेन्टको चाहिँ ट्रुथ भ्यालु र नेगेसन निकाल्नु पर्ने छ। र यो स्टेटमेन्टमा चाहिँ हाम्रो और भन्ने लजिकल कनेक्टिभ युज भएको छ। र यो लजिकल कनेक्टिभले चाहिँ दुईवटा सिम्पल स्टेटमेन्टलाई चाहिँ कम्बाइन गर्छ। त्यसैले यो कम्पाउन्ड स्टेटमेन्टमा के छ,
दुई अथवा दुईवटा भन्दा धेरै सिम्पल स्टेटमेन्टहरू हुन्छ। अब हामीले यसमा सिम्पल स्टेटमेन्ट पत्ता लगाऊँ। यसमा हाम्रो यो 3 + 2 = 5 भनेको एउटा सिम्पल स्टेटमेन्ट हो र यो 6 इज मल्टिपल अफ 5 भनेको अर्को सिम्पल स्टेटमेन्ट हो। यसमा दुईवटा सिम्पल स्टेटमेन्ट रहेछ, त्यसैले मैले 3 + 2 = 5 लाई मैले p लेट गरेँ, 6 इज मल्टिपल अफ 5 लाई मैले q लेट गरेँ। अब यो स्टेटमेन्टलाई अब हामीले सिम्बोलिक फर्ममा लेख्नु पर्यो भने यो भनेको के भयो, यो भनेको चाहिँ p लेट गरेको छु र यसलाई चाहिँ मैले के लेट गरेको छु, q लेट गरेको छु। अब यो अरलाई चाहिँ हामी यो टेबलबाट हामी के भन्न सक्छौँ भने यसलाई चाहिँ यस्तो खालको b सिम्बोलले रिप्रेजेन्ट गर्ने रहेछ। त्यसैले अब यसको सिम्बोलिक फर्म भनेको चाहिँ यो हुने रहेछ है, p अनि यो b सिम्बोल q हुने रहेछ है, जसलाई चाहिँ हामी p और q भनेर पढ्छौँ है। यसलाई चाहिँ हामी p र q को डिस्जङ्सन भनेर पढ्छौँ, जसलाई चाहिँ हामी p और q भनेर पढ्छौँ। अब हामीले यसको ट्रुथ भ्यालु निकाल्नको लागि हामीले यो p और q को ट्रुथ भ्यालु निकाल्नु पर्ने हुन्छ। अब यो ट्रुथ भ्यालु निकाल्नको लागि हामीले ट्रुथ टेबल बनाऊ, यसको ट्रुथ टेबल बनाऊ। अब यो p और q को ट्रुथ भ्यालु निकाल्नको लागि हामीलाई p र q को ट्रुथ भ्यालु चाहिन्छ है। त्यसैले सुरुमा हामी p र q को ट्रुथ भ्यालु निकालौँ। p भनेको चाहिँ हाम्रो 3 + 2 = 5 छ। अब यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो? 3 + 2 = 5 भनेको यो ट्रु हो, 3 + 2 भनेको चाहिँ 5 हुन्छ, त्यसैले यो भनेको ट्रु स्टेटमेन्ट हो। यदि ट्रु स्टेटमेन्ट हो भने त्यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ है, त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ के हुन्छ, t हुन्छ। त्यसैगरी यो 6 इज मल्टिपल अफ 5 भनेको ट्रु हो कि फल्स हो त्यो बुझ्नको लागि चाहिँ तपाईहरुले मल्टिपल अफ 5 भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। मल्टिपल अफ 5 भनेको चाहिँ यो त्यो मल्टिपल आयो भने तपाईहरुले चाहिँ मल्टिप्लिकेसन सम्झिनु होला, 5 को मल्टिप्लिकेसन टेबल सम्झिनु होला, त्यसको रिजल्ट सम्झिनु होला। तपाईलाई 5 को मल्टिप्लिकेसन टेबलमा तपाईले 5 * 1 भनेको 5 पढ्नु भएको थियो, 5 * 2 भनेको 10 भनेर पढ्नु भएको थियो, 5 * 3 भनेको 15 भनेर पढ्नु भएको थियो, 5 * 4 भनेको 20 भनेर पढ्नु भएको थियो। यो यसरी नै कन्टिन्यू हुन्छ। त्यसैले यो मल्टिपल अफ 5 भनेको चाहिँ 5, 10, 15, 20, 25, 30 चाहिँ हाम्रो 5 को मल्टिपल हुने रहेछ र यो 5 को मल्टिपलमा 6 छ कि छैन, छैन है। त्यसैले यो 6 इज मल्टिपल अफ 5 हो कि होइन, होइन। 6 भनेको 5 को मल्टिपल होइन, त्यसैले यो स्टेटमेन्ट के हो, फल्स हो। यदि फल्स हो भने त्यसको ट्रुथ भ्यालु चाहिँ f हुन्छ। त्यसैले p को ट्रुथ भ्यालु t हुने रहेछ, q को ट्रुथ भ्यालु f हुने रहेछ है, f हुने रहेछ। अब हामीले यो p र q डिस्जङ्सन को चाहिँ ट्रुथ भ्यालु निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला र यो नोटले के भनेको छ भने डिस्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने मात्र हाम्रो डिस्जङ्सन चाहिँ के हुन्छ, फल्स हुन्छ। अरु बेला के हुन्छ, ट्रु हुन्छ है। के भनेको छ यसले, यदि दुईवटै स्टेटमेन्टहरु फल्स छ भने हाम्रो डिस्जङ्सन चाहिँ फल्स हुन्छ, नभए हाम्रो चाहिँ के हुन्छ, ट्रु हुन्छ है। त्यसैले यसमा दुईवटै स्टेटमेन्टहरु फल्स छ त छैन है, दुईवटै स्टेटमेन्टहरु फल्स छैन, त्यसैले यस्तो बेला चाहिँ हाम्रो के हुन्छ, ट्रु हुन्छ है। डिस्जङ्सन भने के हुन्छ, ट्रु हुन्छ। त्यसैले यसमा मैले टी लेखे। यो फल्स हुनको लागि यो पनि फल्स भएको भए यो फल्स हुन्थ्यो, दुईवटै स्टेटमेन्ट फल्स भएको भए फल्स हुन्थ्यो, अरु बेला चाहिँ हाम्रो के हुन्छ, ट्रु हुन्छ। त्यसैले यो चाहिँ ट्रु भयो है। त्यसैले यसको ट्रुथ भ्यालु कति रहेछ, टी रहेछ है। यो दिएको स्टेटमेन्टको ट्रुथ भ्यालु चाहिँ टी रहेछ। अब हामीले के निकाल्नु पर्ने छ, यसमा नेगेसन निकाल्नु पर्ने छ। अब नेगेसन भने के हो है, अब हाम्रो नेगेसन भनेको यो स्टेटमेन्टको नेगेसन हो है। नेगेसनलाई चाहिँ हामी यस्तो खालको सिम्बलले रिप्रेजेन्ट गर्छौं। त्यसैले नेगेसन भने के हो, नेगेसन p और q हो है। अब यसलाई हामीले केमा लेख्नु पर्ने हुन्छ,
ल्याङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ। अब यस्तो खालको यो पी अर क्यू भनेको यो कम्पाउन्ड स्टेटमेन्ट हो र यो कम्पाउन्ड स्टेटमेन्टको नेगेसनलाई ल्याङ्ग्वेजमा एकैचोटि लेख्नको लागि गाह्रो हुन्छ है, त्यसलाई लेख्नको लागि गाह्रो हुन्छ। त्यसैले हामीले त्यस्तो बेला चाहिँ एउटा ल युज गर्छौँ जसलाई चाहिँ हामी डी मोर्गन ल भन्छौँ र डी मोर्गन लले के भन्छ भने नेगेसन पी अर क्यू भनेको चाहिँ नेगेसन पी एन्ड नेगेसन क्यू भन्छौँ है। अब यसलाई चाहिँ हामी नेगेसन ल्याङ्ग्वेजमा लेख्न सक्छौँ, यो नेगेसन क्यूलाई पनि हामी ल्याङ्ग्वेजमा लेख्न सक्छौँ। त्यसैले अब हामी के गर्छौँ भने यो वाला पार्ट चाहिँ युज गर्छौँ है, यो भन्नु र यो भन्नु एउटै हो। त्यसैले अब हामी यसलाई चाहिँ हामी यो पार्ट युज गर्छौँ। अब यसबाट नेगेसन पी निकालौँ है, नेगेसन पी। अब नेगेसन यदि p भनेको 3 + 2 = 5 हो भने नेगेसन p भनेको के हुन्छ 3 + 2 = 5 भन्छ है। = 5 छ भने = 5 चाहिँ हाम्रो नेगेसन हुन्छ। यदि 6 इज मल्टिपल अफ 5 भनेको छ भने नेगेसन q मा के भन्छ 6 इज नट अ मल्टिपल अफ 5 हुन्छ है। त्यसैले यसमा अब तपाईले यो नेगेसन p को ठाउँमा 3 + 2 = 5 लेख्नु होला र यो सिम्बललाई हामी के लेख्छौं n लेख्छौं। त्यसैले यसमा n लेख्नु होला। त्यसपछि 6 इज नट अ मल्टिपल अफ 5 लेख्नु होला है। त्यसैले हाम्रो नेगेसन भने के भन्ने रहेछ 3 + 2 = 5 एन्ड 6 इज नट मल्टिपल अफ 5 हुने रहेछ। यसरी हामीले ट्रुथ भ्यालु पनि निकाल्यौं, नेगेसन पनि निकाल्यौं र यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर बी मा मुभ गर्छौं। क्वेशन नम्बर बी मा हेरौं। क्वेशन नम्बर बी मा चाहिँ हामीलाई 8 इज अ प्राइम नम्बर एन्ड 4 इज इवन भनेको छ है। यसमा यो n भन्ने लजिकल कनेक्टिभ युज भएको छ जसलाई चाहिँ हामी कन्जङ्सन भन्छौं। यदि लजिकल कनेक्टिभ युज भएको छ भने त्यस्तो खालको स्टेटमेन्ट चाहिँ हाम्रो कम्पाउन्ड स्टेटमेन्ट हुन्छ र कम्पाउन्ड स्टेटमेन्टमा चाहिँ 2 अथवा 2 वटा भन्दा धेरै सिम्पल स्टेटमेन्ट हुन्छ। त्यसैले अब हामी सिम्पल स्टेटमेन्ट पत्ता लगाऊ। यसमा यो 8 इज अ प्राइम नम्बर भनेको एउटा सिम्पल स्टेटमेन्ट भयो, 4 इज इवन भनेको अर्को सिम्पल स्टेटमेन्ट भयो। अब यो सिम्पल स्टेटमेन्टलाई मैले p लेट गरे, यो सिम्पल स्टेटमेन्टलाई q लेट गरे। अब यसलाई हामी सिम्बोलिक फर्ममा लेख्ने हो भने यो भनेको p हुन्छ, एन्ड लाई हामी यस्तो खालको सिम्बलले रिप्रेजेन्ट गर्न सक्छौं। 4 इज इवन भनेको q हुन्छ। त्यसैले यसको सिम्बोलिक फर्म भनेको के हुने रहेछ p अनि यो सिम्बल जसलाई चाहिँ हामी वेज सिम्बल भन्छौं र q हुने रहेछ है। यसलाई हामी p and q भनेर पढ्छौं है। यो भनेको p र q को कन्जङ्सन भन्न खोजेको हो। अब हामीले ट्रुथ भ्यालु निकाल्नको लागि हामीले p and q को ट्रुथ भ्यालु निकाल्नु पर्यो, जसको लागि हामी अब के गर्नुपर्ने हुन्छ ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। अब ट्रुथ टेबल बनाऊ है। अब यो p and q को ट्रुथ भ्यालु निकाल्नको लागि हामीलाई p र q को ट्रुथ भ्यालु चाहिन्छ। त्यसैले हामीले सुरुमा p र q को ट्रुथ भ्यालु निकालौं। अब p भनेको के छ 8 इज अ प्राइम नम्बर भन्ने छ। अब यो 8 इज अ प्राइम नम्बर यो ट्रु हो कि फल्स हो? फल्स हो, किनकि 8 भनेको प्राइम नम्बर हैन। त्यसैले यसको ट्रुथ भ्यालु के हुन्छ f हुन्छ है। अब यो प्राइम नम्बर भनेको के हो तपाईहरुलाई लाग्न सक्छ। प्राइम नम्बर भनेको यस्तो खालको नम्बर जसलाई चाहिँ 1 र आफैले मात्र डिभाइड हुन्छ है। जस्तै यो 2 हो है, यो 2 लाई चाहिँ 1 र आफै भनेको 2 ले मात्र डिभाइड हुन्छ। यो 3 हो, यो 3 लाई 1 र 3 ले मात्र डिभाइड हुन्छ। अब 4 हैन, 4 लाई चाहिँ हामीले 1 ले पनि डिभाइड गर्न सकिन्छ, 2 ले पनि डिभाइड गर्न सकिन्छ, 4 ले पनि डिभाइड गर्न सकिन्छ। यसलाई 2 ले है, यो 2 ले पनि डिभाइड हुने भएको हुनाले यो 4 चाहिँ हाम्रो प्राइम नम्बर हैन। 8 पनि हाम्रो प्राइम नम्बर हैन किनकि यसलाई 2 र 4 ले डिभाइड गर्न सकिन्छ है। यो चाहिँ यदि 1 र आफैले मात्र डिभाइड हुन्छ भने त्यो चाहिँ प्राइम नम्बर हो। यो 8 लाई चाहिँ 1 र आफै बाहेक 2 र 4 ले पनि डिभाइड हुन्छ। त्यसैले यो चाहिँ प्राइम नम्बर हैन, यो भनेको फल्स हो। त्यसैले यसको ट्रुथ भ्यालु f हुन्छ। अब हाम्रो q भनेको चाहिँ 4 इज इवन भनेको छ, यो ट्रु हो कि फल्स हो? यो भनेको ट्रु हो है। 4 भनेको इवन हो। इवन र अड भनेको तपाईलाई थाहा छ होला, मैले के भनिन। 4 इज इवन यो चाहिँ ट्रु हो। त्यसैले यसको ट्रुथ भ्यालु t हुन्छ है। अब यो p को ट्रुथ भ्यालु भनेको फल्स हुने रहेछ, q को ट्रुथ भ्यालु भनेको t हुने रहेछ। अब यो p र q को कन्जङ्सन निकालौं।
कन्जङ्सनको ट्रुथ भ्यालु निकालौँ त्यसको लागि तपाईले यो टेबल सम्झिनु होला र यो टेबलले के भन्छ भने कन्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने मात्र हाम्रो कन्जङ्सन चाहिँ ट्रु हुन्छ है दुईवटै ट्रु छ भने मात्र के हुन्छ कन्जङ्सन ट्रु हुन्छ यसमा दुईवटै ट्रु छ त दुईवटै ट्रु छैन भने के हुन्छ फल्स हुन्छ त्यसैले यो चाहिँ के हुन्छ फल्स हुन्छ है यसको ट्रुथ भ्यालु के हुने रहेछ फल्स हुने रहेछ त्यसैले यो दिएको स्टेटमेन्टको ट्रुथ भ्यालु के हुने रहेछ फल्स हुने रहेछ है यसरी हामीले यसको ट्रुथ भ्यालु निकाल्यौं अब हामीले यसको नेगेसन निकाल्नु पर्ने छ है अब यसको नेगेसन भन्नुको मतलब के हो यो p and q को नेगेसन हो त्यसैले यसको नेगेसन भनेको के हो p and q को नेगेसन हो अब यो p and q भनेको कम्पाउन्ड स्टेटमेन्ट हो अब यो नेगेसन p and q लाई हामीले ल्याङ्ग्वेजमा लेख्नको लागि गाह्रो हुन्छ यो कम्पाउन्ड स्टेटमेन्ट भएको हुनाले त्यसैले अब हामीले एउटा ल युज गर्छौं जसलाई चाहिँ हामी डी मोर्गन ल भन्छौं र डी मोर्गन लले के भन्छ भने नेगेसन p and q भनेको चाहिँ नेगेसन p अर नेगेसन q हुन्छ है अब हामी यो युज गर्छौं है अब यसलाई ल्याङ्ग्वेजमा लेख्नको लागि चाहिँ हामी के युज गर्छौं यो युज गर्छौं है किनकि यो र यो भनेको एउटै रहेछ अब नेगेसन p लाई लेखौं है अब यो 8 इज अ प्राइम नम्बर भनेको p हो भने यसको नेगेसन भनेको के हुन्छ नेगेसनमा चाहिँ हामी नट लाई इन्सर्ट गर्छौं है त्यसैले 8 इज नट अ प्राइम नम्बर भनेको चाहिँ नेगेसन p हो है 8 इज नट अ प्राइम नम्बर चाहिँ हाम्रो नेगेसन p हुन्छ अब यो v जस्तो सिम्बललाई हामी के ले लेख्छौं और लेख्छौं है v सिम्बललाई हामी और लेख्छौं अब नेगेसन q लेखौं यदि 4 इज इवन हो भने नेगेसन q मा चाहिँ हाम्रो के हुन्छ 4 इज नट इवन हुन्छ है यसमा चाहिँ हाम्रो के हुन्छ 4 इज नट इवन हुन्छ है अब यो नट इवन लाई चाहिँ हामी अड लेख्न सक्छौं त्यसैले यसलाई चाहिँ अझ सिम्प्लिफाई गरे यो सिम्प्लिफाई गर्यो भने 4 इज के हुन्छ नट इवन भनेको अड हो त्यसैले नेगेसन q भने के हुने रहेछ 4 इज अड हुने रहेछ है त्यसैले यो दिएको कम्पाउन्ड स्टेटमेन्टको नेगेसन भने के हुने रहेछ 8 इज नट अ प्राइम नम्बर और 4 इज अड हुने रहेछ यसरी हामीले ट्रुथ भ्यालु पनि निकाल्यौं नेगेसन पनि निकाल्यौं र यसमा के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला अब हामी क्वेशन नम्बर सी हेर्छौं क्वेशन नम्बर सी मा के भनेको छ भने if 3 is greater than 0 then 4 plus 6 is equal to 10 भनेको छ यसमा यो if then is भएको छ यस्तो खालको लजिकल कनेक्टिभलाई चाहिँ हामी कन्डिसनल अथवा इम्प्लिकेसन भन्छ र यो लजिकल कनेक्टिभ युज भएको छ भने त्यो चाहिँ कम्पाउन्ड स्टेटमेन्ट हुन्छ र कम्पाउन्ड स्टेटमेन्टमा चाहिँ हाम्रो दुई अथवा दुईवटा भन्दा धेरै सिम्पल स्टेटमेन्टहरु हुन्छ त्यसैले सुरुमा सिम्पल स्टेटमेन्ट पत्ता लगाऊ यसमा यो 3 ग्रेटर देन 0 भनेको एउटा सिम्पल स्टेटमेन्ट हो 4 plus 6 is equal to 10 भनेको अर्को सिम्पल स्टेटमेन्ट हो यो 3 plus 3 is greater than 0 लाई चाहिँ मैले p लेट गरे 4 plus 6 is equal to 10 लाई चाहिँ मैले q लेट गरे अब यसलाई सिम्बोलिक फर्ममा लेख्ने हो भने यो भनेको p भइहाल्यो र यो if then लाई चाहिँ हामी यस्तो खालको राइट एरोले रिप्रेजेन्ट गर्न सक्छौं र यो 4 plus 6 equal to 10 भनेको q भयो त्यसैले यसको सिम्बोलिक फर्म चाहिँ p implies q हुने रहेछ है यसलाई चाहिँ हामी implies भनेर पढ्छौं p implies q हुने रहेछ अब हामीले यो स्टेटमेन्टको चाहिँ अब हामीले ट्रुथ भ्यालु निकाल्न पर्ने छ त्यसैले अब हामी ट्रुथ टेबल बनाउँछौं यसमा चाहिँ हामीलाई p q र p implies q हुन्छ अब यो p implies q को ट्रुथ भ्यालु निकाल्नको लागि हामीलाई p र q को ट्रुथ भ्यालु थाहा हुनुपर्ने हुन्छ अब यो p भनेको चाहिँ 3 ग्रेटर देन 0 हो यसको ट्रुथ भ्यालु के भन्छ यो ट्रु हो कि फल्स हो 3 ग्रेटर देन 0 भनेको ट्रु हो त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ त्यसैगरी यो 4 plus 6 भनेको 10 हुन्छ त्यसैले यो भनेको ट्रु हो त्यसै यदि ट्रु छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ त्यसैले p को ट्रुथ भ्यालु पनि t हुन्छ q को पनि ट्रुथ भ्यालु t हुन्छ अब यो p implies q को ट्रुथ भ्यालु को लागि तपाईले यो टेबल सम्झिनु होला p implies q मा चाहिँ यदि p ट्रु q फल्स छ भने त्यो बेला चाहिँ हाम्रो यो इम्प्लिकेसन चाहिँ फल्स हुन्छ अरु बेला ट्रु हुन्छ है अब यसमा यो ट्रु फल्स छ त यो ट्रुथ टेबलमा ट्रु फल्स छ त
ट्रु फल्स छैन। यदि छैन भने के हुन्छ ट्रु हुन्छ है। यदि ट्रु र फल्स भएको भए फल्स हुन्थ्यो, यदि यो छैन भने ट्रु हुन्छ है। त्यसैले यो चाहिँ के हुन्छ ट्रु हुन्छ। यदि टिएफ आएको भए मात्र के हुन्थ्यो फल्स हुन्थ्यो। यदि यो टिएफ छैन भने यो चाहिँ के हुन्छ ट्रु हुन्छ। त्यसैले यो चाहिँ ट्रु भयो है। यसरी यसको ट्रुथ भ्यालु चाहिँ के हुने रहेछ टी हुने रहेछ है। अब हामीले यसको नेगेसन निकालौँ। अब यो नेगेसन इम्प्लिकेसनको नेगेसन भनेको चाहिँ यस्तो खालको हुन्छ है। यो यसको नेगेसन चाहिँ हाम्रो के हुन्छ पी एन्ड नेगेसन क्यू हुन्छ है। इम्प्लिकेसनको नेगेसनलाई चाहिँ हामी पी एन्ड नेगेसन क्यू लेख्न सक्छौँ। पी भनेको चाहिँ हाम्रो 3 ग्रेटर देन 0 भयो। यो सिम्बल भनेको एन भयो, त्यसैले यसलाई एन लेख्नु होला। अब नट क्यू भनेको छ यदि 4 + 6 = 10 भनेको क्यू हो भने नेगेसन क्यू भनेको चाहिँ 4 + 6 इज नट इक्वल टु 10 हुन्छ। त्यसैले यसमा 4 + 6 इज नट इक्वल टु 10 हुन्छ। त्यसैले हाम्रो दिएको स्टेटमेन्टको नेगेसन भनेको के हुने रहेछ 3 ग्रेटर देन 0 एन्ड 4 + 6 इज नट इक्वल टु 10 हुन्छ। र यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी डीमा मुभ गर्छौँ। डीमा हामीलाई के भनेको छ भने इफ 2 इज अड or 3 is a natural number then 2 + 3 = 8 भनेको छ है। यसमा यो or पनि युज भएको छ, इफ देन पनि युज भएको छ। त्यसैले यो कम्पाउन्ड स्टेटमेन्ट हो र यो कम्पाउन्ड स्टेटमेन्टमा चाहिँ हाम्रो 2 अथवा 2 वटा भन्दा धेरै सिम्पल स्टेटमेन्टहरू छ। त्यसैले सुरुमा हामी सिम्पल स्टेटमेन्ट पत्ता लगाऊ। यसमा यो 2 इज अड भनेको एउटा सिम्पल स्टेटमेन्ट हो, त्यसैले यसलाई मैले पी लेट गरेँ। त्यसैगरी यो 3 इज नेचुरल नम्बर भनेको अर्को सिम्पल स्टेटमेन्ट हो, त्यसैले यसलाई मैले क्यू लेट गरेँ। अर्को 2 + 3 = 8 भनेको अर्को सिम्पल स्टेटमेन्ट हो, त्यसैले यसलाई मैले आर लेट गरेँ। अब यसलाई सिम्बोलिक फर्ममा लेख्ने हो भने यो के हुन्छ 2 इज अड भनेको पी भयो। अडलाई हामी यस्तो खालको भी सिम्बोलले रिप्रेजेन्ट गर्छौँ। 3 इज अ नेचुरल नम्बर भनेको क्यू भयो। अब यसमा इफ देनले के गरेको छ यो इफ देनले हामीलाई इफ देनलाई चाहिँ हामी यस्तो खालको एरोले रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसैले यसलाई एरो लेखेँ। अब यो 2 + 3 = 8 भनेको आर हो, त्यसैले यसको सिम्बोलिक फर्म भनेको चाहिँ पी और क्यू इम्प्लाइज आर हुने रहेछ। अब हामीले यो पी और क्यू इम्प्लाइज आर को ट्रुथ भ्यालु निकालौँ। त्यसको लागि चाहिँ हामीले ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ है। ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ पी र क्यू लेखौँ, त्यसपछि हामी पी और क्यू लेखौँ, त्यसपछि आर लेख्नु, त्यसपछि हामी पी और क्यू इम्प्लाइज आर लेखौँ। यो यस्तो खालकोमा चाहिँ हामीले यो अर्डरलाई ख्याल गर्नुपर्ने हुन्छ, किनकि पी इम्प्लाइज क्यू भनेको क्यू इम्प्लाइज पी होइन है। यो र यो भनेको फरक हुन्छ, त्यसैले चाहिँ यसमा पी अगाडि छ कि क्यू अगाडि छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो आर पछाडि भएको हुनाले यो आरलाई मैले पछाडि नै लेखेको छु। अब यसमा हामीलाई पी को ट्रुथ भ्यालु निकालौँ। पी भनेको हाम्रो 2 इज अड भनेको छ। 2 इज अड भनेको ट्रु हो कि फल्स हो? यो भनेको फल्स हो है। 2 भनेको इभन नम्बर हो, त्यसैले यो फल्स स्टेटमेन्ट हो। यदि फल्स स्टेटमेन्ट हो भने त्यसको ट्रुथ भ्यालु चाहिँ एफ हुन्छ। त्यसैगरी अब हामी यो क्यूमा हेरौँ। 3 इज अ नेचुरल नम्बर भनेको छ, यो ट्रु हो कि फल्स हो? यो ट्रु हो। नेचुरल नम्बर भनेको चाहिँ 1 2 3 4 5 जसलाई चाहिँ हामी काउन्टिङ नम्बर पनि भन्छौँ, त्यसैले यो ट्रु स्टेटमेन्ट हो। यदि ट्रु स्टेटमेन्ट हो भने यसको ट्रुथ भ्यालु टी हुन्छ। अब आर भन्ने स्टेटमेन्टमा हेरौँ। 2 + 3 = 8 भनेको छ। 2 + 3 भनेको 8 हुन्छ कि हुँदैन? यो ट्रु हो कि फल्स हो? यो फल्स हो, किनकि 2 + 3 भनेको 5 हुन्छ, 8 हुँदैन। त्यसैले यो स्टेटमेन्ट फल्स छ, त्यसैले यसको ट्रुथ भ्यालु एफ हुन्छ। अब यो पी को ट्रुथ भ्यालु एफ लेख्नु होला, क्यू को ट्रुथ भ्यालु टी छ। अब यो पी और क्यूमा हामीले यो सम्झिनु होला, यो डिसजङ्सन हो। डिसजङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने हाम्रो डिसजङ्सन के हुन्छ? फल्स हुन्छ है। यदि दुईवटै फल्स भएको भए हाम्रो डिसजङ्सन चाहिँ के हुन्छ? फल्स हुन्छ। अब यसमा यो दुईवटै स्टेटमेन्ट फल्स छ त? मैले क्वेसन सोधेँ, छैन। दुईवटा स्टेटमेन्ट फल्स छ त? छैन। एउटा मात्र स्टेटमेन्ट फल्स छ, त्यसैले दुईवटा स्टेटमेन्ट फल्स छैन भने त्यस्तो बेला चाहिँ हाम्रो के हुन्छ? डिसजङ्सनको ट्रुथ भ्यालु चाहिँ टी हुन्छ है। त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ टी हुन्छ।
अब r को ट्रुथ भ्यालु भनेको f छ है। अब हामीले यो p और q इम्प्लाइज r लाई हेरौं। त्यसको लागि तपाईहरुले यो कोलम र यो कोलम हेर्नु पर्ने हुन्छ। यो p और q लाई चाहिँ मैले a मानेको छु, r लाई मैले b मानेको छु। त्यो गर्दाखेरि a इम्प्लाइज b हुन्छ। अब यो a इम्प्लाइज b मा के हुन्छ भने यदि a चाहिँ ट्रु छ b फल्स छ भने त्यस्तो बेला चाहिँ हाम्रो इम्प्लिकेसन फल्स हुन्छ है। यदि फर्स्ट स्टेटमेन्ट ट्रु र सेकेन्ड स्टेटमेन्ट फल्स छ भने यस्तो बेला चाहिँ हाम्रो के हुन्छ इम्प्लिकेसन फल्स हुन्छ। अब यो ट्रु र फल्स छ कि छैन चेक गर्नुस्। यसमा यो ट्रु र फल्स छ, त्यसैले यस्तो बेला चाहिँ हाम्रो के हुन्छ इम्प्लिकेसन चाहिँ फल्स हुन्छ है। त्यसैले यो स्टेटमेन्ट चाहिँ के हुने रहेछ फल्स हुने रहेछ। त्यसैले यसको ट्रुथ भ्यालु के हुने रहेछ f हुने रहेछ है। अब हामीले यसको नेगेसन पनि निकाल्नु पर्ने छ। अब यो नेगेसन निकाल्नको लागि हेर्नुस् है, यो इम्प्लाइज को नेगेसन भने के हुन्छ, यदि हाम्रो नेगेसन a इम्प्लाइज b छ भने त्यो भनेको चाहिँ a एन्ड नेगेसन b हुन्छ है। यसमा a भनेको के हो, यसमा a भनेको चाहिँ p और q भन्न खोजेको है। अब यसमा p और q भनेको के हो, p भनेको चाहिँ अब यो a लाई हामी के लेख्न सक्छौं p और q लेख्न सक्छौं। यो सिम्बल भनेको n भयो, यो नेगेसन b भनेको r छ है। त्यसैले यसमा यो p और q लेख्नु पर्यो नि। p भनेको चाहिँ 2 इज ऑड हो। अब यो b सिम्बल भनेको or हो। यसमा q भनेको 3 इज अ नेचुरल नम्बर हो। अनि यो सिम्बल भने के हो एन्ड हो, त्यसैले एन्ड लेख्नु होला। अनि लास्टमा नेगेसन r भनेको छ, नेगेसन r भनेको 2 + 3 इज नट इक्वल टु 8 हो। त्यसैले यसमा चाहिँ 2 + 3 इज नट इक्वल टु 8 लेख्नु होला है। त्यसैले यसको नेगेसन चाहिँ यो हुन्छ है, किनकि यसमा यो a भनेको चाहिँ हाम्रो यो p और q छ, अनि r भनेको चाहिँ हाम्रो b भनेको चाहिँ r छ। त्यसैले यसमा चाहिँ यो यसलाई कन्भर्ट गर्ने हो भने यो भनेको चाहिँ p और q यो हुन्छ है। p और q भनेको चाहिँ 2 इज ऑड और 3 इज अ नेचुरल नम्बर। अनि यो सिम्बल भनेको n ले रिप्रेजेन्ट गरेको छ। नेगेसन r भनेको 2 + 3 इज नट इक्वल टु 8 हुन्छ है। यदि r भनेको 2 + 3 इज इक्वल टु 8 छ भने नट इक्वल टु 8 चाहिँ हाम्रो नेगेसन r हुन्छ। त्यसैले यसको नेगेसन चाहिँ यस्तो खालको हुन्छ है। अब हामी e मा मुभ गरौँ। क्वेशन नम्बर e मा, क्वेशन नम्बर e मा के भनेको छ हेरौँ। इफ 2 * 3 इज इक्वल टु 5 इम्प्लाइज 3 इज ग्रेटर देन 1 देन 6 इज इवन भनेको छ। यसमा पनि हाम्रो इफ देन युज भएको छ। यो भनेको कम्पाउन्ड स्टेटमेन्ट हो। यो कम्पाउन्ड स्टेटमेन्टमा चाहिँ 2 अथवा 2 वटा भन्दा धेरै सिम्पल स्टेटमेन्टहरु छ। अब हामी सिम्पल स्टेटमेन्टहरु पत्ता लगाऊ। एउटा सिम्पल स्टेटमेन्ट भनेको यो है, 2 * 3 इज इक्वल टु 5। यसलाई हामी p लेट गरौँ। अर्को सिम्पल स्टेटमेन्ट भनेको 3 ग्रेटर देन 1 हो। यसलाई हामी q लेट गरौँ। अर्को सिम्पल स्टेटमेन्ट भनेको 6 इज इवन हो। यसलाई हामी r लेट गरौँ। अब यसलाई हामी सिम्बोलिक फर्ममा लेखौँ। 2 * 3 इज इक्वल टु 5 भनेको p हो है। यो इम्प्लाइजलाई इम्प्लाइ चाहिँ लेखेँ। 3 ग्रेटर देन 1 भनेको q हो है। अब यसमा यो देन युज भएको छ। इफ देन युज भएको छ भने हामी कस्तो खालको सिम्बल युज गर्छौं, यो यस्तो खालको सिम्बल युज गर्छौं, राइट एरो। त्यसैले राइट एरो लेखे। 6 इज इवन भनेको r हो, त्यसैले यसलाई r लेखे है। त्यसैले यसको सिम्बोलिक फर्म भने यो हुने रहेछ है। अब यसको ट्रुथ भ्यालु निकाल्नको लागि हामीले p इम्प्लाइज q इम्प्लाइज r निकाल्नु पर्छ है। यसको ट्रुथ टेबल भनौँ। यसमा चाहिँ अब हाम्रो p र q लेखौँ, त्यसपछि p इम्प्लाइज q लेखौँ, त्यसपछि r लेखौँ, त्यसपछि p इम्प्लाइज q इम्प्लाइज r लेखौँ। अब यसको p को ट्रुथ भ्यालु निकालौँ है। p भनेको चाहिँ 2 * 3 इज इक्वल टु 5 छ। यो ट्रु हो कि फल्स हो। 2 * 3 भनेको 6 हुन्छ, तर यसमा 5 दिएको छ। त्यसैले यो स्टेटमेन्ट के हो फल्स हो। यदि फल्स हो भने यसको ट्रुथ भ्यालु f हुन्छ। त्यसैले f लेखेँ। अब यो q मा हेरौँ। 3 ग्रेटर देन 1 भनेको छ। यो ट्रु हो कि फल्स हो, यो ट्रु हो। त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ के हुन्छ t हुन्छ।
अब r मा हेरौं 6 इज इवन भनेको छ यो ट्रु हो कि फल्स हो यो ट्रु हो किनकि 6 भनेको इवन नम्बर हो त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ अब यो p को ट्रुथ भ्यालु f छ q को ट्रुथ भ्यालु t छ है अब हामीलाई यो p इम्प्लाइज q को कन्डिसन हेरौं इम्पोर्टेन्ट नोट हेरौं p इम्प्लाइज q मा के भन्छ भने यदि p चाहिँ ट्रु छ q फल्स छ भने हाम्रो p इम्प्लाइज q फल्स हुन्छ है यदि p ट्रु छ q फल्स छ भने त्यो बेला चाहिँ हाम्रो p इम्प्लाइज q फल्स हुन्छ है अब यो छ कि छैन यसमा ट्रु फल्स छ कि छैन चेक गरौँ है यसमा ट्रु फल्स छ कि छैन छैन है यसमा ट्रु फल्स छ कि छैन छैन यसमा फल्स ट्रु छ त्यसैले ट्रु फल्स छैन भने यो बेला चाहिँ हाम्रो के हुन्छ ट्रु हुन्छ है यसमा चाहिँ हामीलाई यदि यसमा चाहिँ t र f आको भए हाम्रो फल्स हुन्थ्यो यसमा t र f आएन कि f र t आको हुनाले यो चाहिँ के हुन्छ ट्रु हुन्छ है f र t आयो भने ट्रु हुन्छ त्यसैले यो चाहिँ के भयो ट्रु भयो अब r भनेको त ट्रु नै भइहाल्यो है यो यहाँ छ अब फेरि अब हामीले यसलाई हेरौँ है यसलाई सजिलोको लागि मैले के गरे भने यसलाई a माने यो r लाई मैले b माने अब यो a भनेको यो भइहाल्यो है यो र यो हेरौँ है यदि हाम्रो ट्रु फल्स आको भए ट्रु फल्स आको भए यो फल्स हुन्थ्यो तर यसमा ट्रु ट्रु आको हुनाले यो के हुन्छ ट्रु हुन्छ है त्यसैले यो स्टेटमेन्ट के रहेछ ट्रु रहेछ है अब हामीले यसको नेगेसन निकालौं नेगेसन भनेको इम्प्लिकेसनमा कन्डिसनलमा नेगेसन भनेको चाहिँ a एन्ड नेगेसन b हुन्छ a भनेको यसमा चाहिँ p इम्प्लाइज q हो यसलाई हामी एन्ड यसलाई a लेखिहालौं b भनेको r हो त्यसैले अब हामीले यो भनेको के हो यो भनेको चाहिँ p इम्प्लाइज q एन्ड यो b भनेको r हो है यो र यो कम्पेरिजन गर्ने हो भने यस्तो खालको हुन्छ अब यसलाई p इम्प्लाइज q भनेको यो भइहाल्यो है अनि यसमा यो नेगेसन r भनेको 6 इज इवन को नेगेसन निकाल्नु पर्यो है यसको हामीले नेगेसन निकाल्नु पर्यो 6 इज इवन को नेगेसन भनेको 6 इज नट इवन हुन्छ अथवा यसलाई चाहिँ हामी नेगेसनमा भन्दाखेरि 6 इज अड हुन्छ है त्यसैले यसमा हामीले के लेख्नु पर्यो a भनेको चाहिँ हाम्रो p इम्प्लाइज q हो त्यसैले 2 into 3 equal to 5 इम्प्लाइज 3 ग्रेटर देन 1 हुन्छ a भनेको अनि यो सिम्बल भनेको n हो नेगेसन b भनेको 6 इज अड हुन्छ है यस्तो हुने रहेछ है किनकि यसलाई चाहिँ मैले a इम्प्लाइज b लेखेको छु अब यो a इम्प्लाइज b भनेको चाहिँ a नेगेसन a एन्ड नेगेसन b हुन्छ अब a भनेको चाहिँ p इम्प्लाइज q नै हो यो n भनेको n हो नेगेसन भनेको नेगेसन हो b भनेको r हो है त्यसैले यो p इम्प्लाइज q भनेको p भनेको 2 into 3 is equal to 5 हो अब यो इम्प्लाइजलाई इम्प्लाइजै लेखे q भनेको 3 ग्रेटर देन 1 हो त्यसैले 3 ग्रेटर देन 1 लेखे अब यो सिम्बल भनेको के हो n हो त्यसैले यसलाई n लेखे अब यो नेगेसन r भनेको के हो 6 इज इवन भनेको छ भने यसको नेगेसन भनेको 6 इज अड हुन्छ त्यसैले लास्टमा 6 इज अड लेखे यसरी हामीले यसलाई गर्न सक्छौं र यसमा केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला अब हामी अर्को क्वेशनमा मुभ गर्छौं क्वेशन नम्बर f मा क्वेशन नम्बर f मा के भनेको छ भने अ ट्रायंगल ABC इज राइट एंगल एट B if and only if AB square plus BC square equal to AC square भनेको छ यसमा if and only if भएको छ जसलाई चाहिँ हामी बाइ कन्डिसनल अथवा डबल इम्प्लिकेसन भन्छौं है यसमा चाहिँ यसलाई चाहिँ मैले स्टेटमेन्ट P माने र यो पछाडीकोलाई if and only if पछाडीकोलाई मैले स्टेटमेन्ट Q माने है
अब यो ट्रायंगल एबीसी हेरौँ है। बी मा चाहिँ यो के छ राइट एंगल छ है। अब यो एबीसी भनेको राइट एंगल ट्रायंगल हो भने हाम्रो पाइथागोरस थ्योरमले के भन्छ एबी स्क्वायर प्लस बीसी स्क्वायर भनेको एसी स्क्वायर भन्छ। यहाँ पनि त्यही कुरा भनेको छ। यदि एबीसी भनेको राइट एंगल ट्रायंगल हो भने एबी स्क्वायर प्लस बीसी स्क्वायर भनेको एसी स्क्वायर हुनुपर्छ। त्यसैले यसलाई पहिला सिम्बोलिक फर्ममा लेखौँ। यो इफ एन्ड ओन्ली इफ लाई चाहिँ हामी यस्तो खालको सिम्बोलले रिप्रेजेन्ट गर्छौं। त्यसैले यो चाहिँ पी यो डबल इम्प्लिकेसन क्यू भयो है। यसलाई चाहिँ हामी पी बाई कन्डिसनल क्यू भन्दा पनि हुन्छ, पी इक्विभ्यालेन्स टु क्यू भन्दा पनि हुन्छ। अब यसको ट्रुथ भ्यालु निकालौँ। अब यो यदि एबीसी भनेको राइट एंगल ट्रायंगल हो भने यो भनेको अघि मैले भने यो दुईवटै के छ यो ट्रु छ है। राइट एंगल ट्रायंगलै छ यो एबीसी भनेको राइट एंगल ट्रायंगल छ। राइट एंगल ट्रायंगलमा चाहिँ हाम्रो एबी स्क्वायर प्लस बीसी स्क्वायर भनेको के हुन्छ एसी स्क्वायर हुन्छ। त्यसैले यो यसमा पनि के दिएको छ एबी स्क्वायर प्लस बीसी स्क्वायर इक्वल टु एसी स्क्वायर दिएको छ। त्यसैले यो ट्रु स्टेटमेन्ट हो। त्यसैले यो ट्रु भयो र ट्रायंगल एबीसी भनेको राइट एंगल ट्रायंगल हो। त्यसैले यो ट्रु छ, यो पनि के छ ट्रु छ। यदि दुईवटै ट्रु छ भने हाम्रो यो इम्प्लिकेसन पनि के हुन्छ ट्रु हुन्छ है। यदि सेम भ्यालु छ भने इम्प्लिकेसनको पनि यो सरी यो बाई कन्डिसनल डबल इम्प्लिकेसनको पनि के हुन्छ सेम हुन्छ है। भ्यालु के हुन्छ सेम भ्यालु छ भने त्यो बेला चाहिँ ट्रु हुन्छ है। त्यसैले यसमा टी छ भने ट्रु हुन्छ है। त्यसैले यो स्टेटमेन्ट के रहेछ ट्रु रहेछ। अब हामीले यसको नेगेसन निकाल्नको लागि यसको नेगेसन पनि यो डबल इम्प्लिकेसनको नेगेसन पनि सेम के हुन्छ पी एन्ड नेगेसन क्यू हुन्छ है। पी भनेको हाम्रो यो भइहाल्यो। त्यसैले अ ट्रायंगल है यसको यहाँ नेगेसन हेर्नुहोस् पी भनेको अ ट्रायंगल एबीसी इज राइट एंगल एट बी भयो। त्यसैले मैले यो अ ट्रायंगल एबीसी इज राइट एंगल बी लेखेँ। अब यसलाई चाहिँ हामी के लेख्छौँ एन्ड लेख्छौँ। त्यसैले मैले यसमा एन्ड लेखेँ। त्यसपछि अब हामीले नेगेसन क्यू निकाल्नु पर्ने छ। इक्वल टुमा हाम्रो नेगेसन भनेको नट इक्वल टु हुन्छ। त्यसैले नेगेसन क्यू भनेको चाहिँ एबी स्क्वायर प्लस बीसी स्क्वायर इज नट इक्वल टु एसी स्क्वायर हुन्छ। यसलाई मैले कपी गरेर यहाँ राखेँ है। यसरी हामीले यसको नेगेसन निकाल्न सक्छौँ। र यसमा के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 मा हामीलाई के भनेको छ भने सम स्टेटमेन्ट्स आर गिवन बिलो A मा if 3 is a natural number then 1/3 is a rational number. B मा x square is equal to 4 whenever x is equal to 2. If battery is low then mobile does not work well. Find the भनेको छ antecedent and consequent. 2 मा converse, inverse and contrapositive. 3 मा negation भनेको छ। अब हामी यो a लाई लियौ। a मा चाहिँ हाम्रो if 3 is a natural number then 1/3 is a rational number भनेको छ। यो चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्ट हो। र यो कन्डिसनल स्टेटमेन्टको चाहिँ हामीले एन्टिसिडेन्ट, कन्सिक्वेन्ट, कन्भर्स, इन्भर्स, कन्ट्रापोजिटिभ नेगेसन निकाल्नु पर्ने छ। र यसमा सुरुमा यो कन्डिसनल स्टेटमेन्टको पी र क्यू भने के हो त्यो हेरौँ। यसमा यो इफ पछि आएकोलाई हामी पी भन्छौँ है। त्यसैले यो 3 इज अ नेचुरल नम्बर भनेको यो भनेको के हो पी हो। त्यसै गरी यो देन पछि आएको सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी क्यू भन्छौँ। त्यसैले यो 1/3 इज अ रेशनल नम्बर भनेको क्यू हो। अब यसमा कन्सिक्वेन्ट भनेको चाहिँ यो क्यू हुन्छ। एन्टिसिडेन्ट भनेको पी हुन्छ है। सुरुमा आउनेलाई चाहिँ सुरुमा आउने सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी एन्टिसिडेन्ट भन्छौँ। त्यसैले एन्टिसिडेन्ट भनेको चाहिँ 3 इज अ नेचुरल नम्बर हो। कन्सिक्वेन्ट भनेको चाहिँ पछि आउने सिम्पल स्टेटमेन्ट हो। त्यो भनेको चाहिँ 1/3 इज अ रेशनल नम्बर चाहिँ हाम्रो कन्सिक्वेन्ट हुन्छ। क्यू भनेको चाहिँ हाम्रो कन्सिक्वेन्ट हुन्छ। अब हामीले यसमा के निकाल्नु पर्ने छ 2 नम्बरमा कन्भर्स निकाल्नु पर्ने छ। र कन्भर्स निकाल्नको लागि तपाईहरुले यो टेबल सम्झिनु होला। कन्भर्स भनेको के हुने रहेछ इफ क्यू देन पी हुने रहेछ है। त्यसैले सुरुमा इफ लेख्नु होला। यसमा क्यू भनेको के हो 1/3 इज अ रेशनल नम्बर भनेको क्यू हो। त्यसैले 1/3 इज अ रेशनल नम्बर लेखे। त्यसपछि देन लेख्नु होला। अनि के लेख्ने पी लेख्ने। पी भनेको के हो 3
इज अ नेचुरल नम्बर। त्यसैले यसको यो दिएको कन्डिसनल स्टेटमेन्टको कन्भर्स भनेको इफ 1/3 इज अ र्यासनल नम्बर देन 3 इज अ नेचुरल नम्बर हुने रहेछ है। यसको कन्भर्स भनेको के हुने रहेछ, इफ 1/3 इज अ र्यासनल नम्बर देन 3 इज अ नेचुरल नम्बर हुने रहेछ। यो भनेको पी हो, यो भनेको क्यू हो है। यसरी हामीले कन्भर्स निकाल्यौं। अब हामीले इन्भर्स निकालौं। इन्भर्समा के हुन्छ, इफ नट पी हुन्छ है। अब यसमा हामीले के जोड्नु पर्यो, पी मा नट इन्सर्ट गर्नु पर्यो। यसमा नट इन्सर्ट गर्दाखेरि यहाँ नट इन्सर्ट गरौँ। त्यसैले इफ 3 इज नट अ नेचुरल नम्बर है, त्यसपछि देन इज गर्नु होला। त्यसपछि फेरि नट क्यू भनेको छ, क्यूमा नट इन्सर्ट गर्ने हो, नट यहाँ इन्सर्ट गर्नु होला। त्यो गर्दाखेरि 1/3 इज नट अ र्यासनल नम्बर हुन्छ है। त्यसैले हाम्रो के हुने रहेछ, इन्भर्स चाहिँ इफ 3 इज नट अ नेचुरल नम्बर देन 1/3 इज नट अ र्यासनल नम्बर हुने रहेछ है। यो दिएको कन्डिसनल स्टेटमेन्टको इन्भर्स भनेको इफ 3 इज नट अ नेचुरल नम्बर देन 1/3 इज नट अ र्यासनल नम्बर हुने रहेछ है। अब हामीले कन्ट्रापोजिटिभ निकालौँ। यो भनेको पी छ, यो भनेको क्यू छ है। कन्ट्रापोजिटिभमा चाहिँ हाम्रो के हुन्छ, नेगेसन क्यू है। इफ नेगेसन क्यू हुन्छ है। यसमा नेगेसन क्यू भनेको यो छ है। त्यसैले यो सुरुमा इफ 1/3 इज नट अ र्यासनल नम्बर एन्ड देन नेगेसन पी छ है। नेगेसन पी भनेको यही कपी गर्दा हुन्छ माथिबाट, 3 इज नट अ नेचुरल नम्बर हुने रहेछ है। त्यसैले के हुने रहेछ, इफ 1/3 इज नट अ र्यासनल नम्बर देन 3 इज नट अ नेचुरल नम्बर हुने रहेछ। यसरी हामीले कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ निकाल्यौँ। अब 3 मा हामीले के निकाल्नु पर्ने छ, नेगेसन निकाल्नु पर्ने छ है। यो कन्डिसनल स्टेटमेन्टको नेगेसन भनेको पी एन्ड नेगेसन क्यू हुन्छ है। पी यो भनेको क्यू भयो है। पी भनेको के छ, 3 इज अ नेचुरल नम्बर, यो भनेको पी भयो। अनि यो एन हो है, यो भनेको एन हो, त्यसैले एन लेख्नु होला। नेगेसन क्यू, नेगेसन क्यू भनेको के हो, क्यूमा नट इन्सर्ट गर्ने हो। त्यसैले 1/3 इज नट अ र्यासनल नम्बर हुन्छ है। त्यसैले नेगेसनमा के हुने रहेछ, 3 इज अ नेचुरल नम्बर एन्ड 1/3 इज नट अ र्यासनल नम्बर हुन्छ है। यसरी हामीले एन्टिसिडेन्ट, कन्सिक्वेन्ट, कन्भर्स, इन्भर्स, कन्ट्रापोजिटिभ, नेगेसन निकाल्यौँ। अब हामी बीमा जाउँ। बीमा हाम्रो के छ, x² इज इक्वल टु 4 वेन एभर x इक्वल टु 2 भनेको छ। यसलाई चाहिँ हामी यसलाई कन्डिसनल स्टेटमेन्टमा लेख्न सक्छौँ। यसलाई कन्डिसनल स्टेटमेन्टमा लेख्ने हो भने इफ x इज इक्वल टु 2 देन x² इक्वल टु 4 हुन्छ है। यसलाई चाहिँ कन्डिसनल स्टेटमेन्टमा यसरी लेख्न सकिन्छ। अब यो कन्डिसनल स्टेटमेन्टमा हाम्रो यो x इक्वल टु 2 भनेको p भयो। इफ पछि आउने स्टेटमेन्ट भनेको p हुन्छ, देन पछि आउने स्टेटमेन्ट भनेको q हुन्छ। र एन्टिसिडेन्ट भनेको के हो, सुरुमा आउने स्टेटमेन्ट हो, त्यसैले p हो। p भनेको चाहिँ हाम्रो एन्टिसिडेन्ट हुन्छ, त्यसैले x इक्वल टु 2 चाहिँ एन्टिसिडेन्ट भयो। q भनेको हाम्रो कन्सिक्वेन्ट हुन्छ, त्यसैले कन्सिक्वेन्ट भनेको चाहिँ x² इक्वल टु 4 भयो। अब हामीले के निकाल्नु पर्यो, कन्भर्स निकाल्नु पर्यो है। कन्भर्समा हाम्रो के हुन्छ, इफ q देन p हुन्छ है। q भने के हो, यो x² इक्वल टु 4 देन p भनेको चाहिँ p भनेको x इक्वल टु 2, यो भनेको चाहिँ कन्भर्स हुन्छ है। इफ x² इक्वल टु 4 देन x इक्वल टु 2 चाहिँ हाम्रो कन्भर्स हुन्छ। इन्भर्समा के हुन्छ, इफ नट p देन नट q भन्छ है। त्यसैले इफ नट p भनेको के हो, यो एन्टिसिडेन्ट भनेको चाहिँ p हो, यो भनेको p हो, यो भनेको q हो। अब यसको नेगेसन निकाल्नको लागि हामीले यसमा यो नट इक्वल टु लेख्नु होला, यसमा पनि यो नट इक्वल टु लेख्नु होला। त्यसैले इफ नट p भनेको इफ x इज नट इक्वल टु 2 देन नट q भनेको x² इज नट इक्वल टु 4 चाहिँ हाम्रो इन्भर्स हुन्छ है।
अब यसको कन्ट्रापोजिटिभ निकालौँ। कन्ट्रापोजिटिभमा चाहिँ यो पहिला आउँछ है, इफ x स्क्वायर इज नट इक्वल टु 4 देन x इज नट इक्वल टु 2 हुन्छ है। सिम्पल छ। अब यसको नेगेसन पनि एकदम सिम्पल छ। नेगेसनमा हाम्रो के हुन्छ, p आउँछ है, त्यसैले p लाई अगाडि लेखेँ, x इक्वल टु 2 अनि यो सिम्बल भनेको के हो, एन्ड हो, त्यसैले एन्ड लेखेँ। नेगेसन q भनेको छ x स्क्वायर इक्वल टु 4 मा यो नट हालिदिनुस्, त्यो गर्दाखेरि नेगेसन आउँछ, त्यसैले नेगेसन q भनेको x स्क्वायर इज नट इक्वल टु 4 हुन्छ। त्यसैले ओभरअल नेगेसन भनेको चाहिँ x इज इक्वल टु 2 एन्ड x इज स्क्वायर इज नट इक्वल टु 4 हुन्छ है। x इक्वल टु 2 एन्ड x स्क्वायर इज नट इक्वल टु 4 हुन्छ है। यसको चाहिँ नेगेसन यो हुने रहेछ। अब सी मा जाउँ। सी मा चाहिँ हाम्रो इफ द ब्याट्री इज लो देन द मोबाइल डज नट वर्क वेल भनेको छ। यसमा पनि यो कन्डिसनल स्टेटमेन्ट हो। यो सुरुको यो भनेको पी भयो, इफ पछि आउने सिम्पल स्टेटमेन्ट, देन पछि आउने सिम्पल स्टेटमेन्ट भनेको क्यू भयो। यसमा एन्टिसिडेन्ट भनेको पी हो, त्यसैले द ब्याट्री इज लो चाहिँ हाम्रो एन्टिसिडेन्ट भन्छ, सुरुमा आउने भएको हुनाले। र लास्टमा आउने सिम्पल स्टेटमेन्ट चाहिँ हाम्रो क्यू भयो, त्यसैले कन्सिक्वेन्ट भनेको चाहिँ द मोबाइल डज नट वर्क वेल भयो। अब यसको कन्भर्स निकाल्नको लागि हामीले के लेख्नु पर्ने हुन्छ, यो क्यू लाई अगाडि लेख्ने है। यो भनेको पी भयो है। यसलाई अब इफ द मोबाइल डज नट वर्क वेल देन द ब्याट्री इज लो चाहिँ हाम्रो कन्भर्स हुन्छ है। यसलाई क्यू लाई के लेख्नु पर्ने हुन्छ, अगाडि लेख्ने, पी लाई पछाडि लेख्ने, त्यसैले क्यू लाई अगाडि लेख्दाखेरि इफ द मोबाइल डज नट वर्क वेल चाहिँ अगाडि आउँछ, देन पछि हाम्रो पी आउँछ, पी भनेको द ब्याट्री इज लो, त्यसैले द ब्याट्री इज लो चाहिँ लास्टमा आउँछ है। यसरी हामीले कन्भर्स निकाल्यौँ। अब इन्भर्स निकाल्नु पर्यो भने के हुन्छ, इन्भर्स भनेको चाहिँ इफ नट पी भनेको छ है। अब पी भनेको यो हो है। अब यसमा नट पी भनेको यसमा नट इन्सर्ट गर्नु पर्यो, त्यसैले यसमा यहाँ नट यहाँ इन्सर्ट गर्नु होला। त्यसैले इफ द ब्याट्री इज नट लो, त्यसपछि देन आउँछ, अनि यसमा फेरि के आउँछ, नट क्यू आउँछ है। क्यू भनेको यो हो। अब यसमा नट हाल्नु पर्यो है। अब यसमा नट यहाँ हाल्नु पर्यो, त्यो गर्दाखेरि के हुन्छ, द मोबाइल डज नट हुन्छ है। त्यसैले यो नट के हुन्छ, क्यान्सल हुन्छ है। त्यसैले द मोबाइल डज नट भन्छ, यो डज यो नट भएको हुनाले यो के हुन्छ, यो नटले चाहिँ यो दुईवटा नटले चाहिँ यो काटिन्छ, मोबाइल वर्क्स वेल हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ, इन्भर्स हुन्छ है। अब कन्ट्रापोजिटिभ लेख्नु पर्यो भने यो इन्भर्सलाई हेर्दा हुन्छ। इन्भर्सको यो लास्टलाई चाहिँ हामीले फर्स्टमा लेख्ने, त्यसैले इफ द मोबाइल वर्क्स वेल देन द ब्याट्री इज नट लो हुन्छ है। एकदम सिम्पल छ। सरी है, यो चाहिँ यो पुरै सेन्टेन्स चाहिँ हाम्रो कन्ट्रापोजिटिभ हो है। अब हामीले नेगेसन निकाल्यौँ है। नेगेसनमा चाहिँ पी एन्ड नट क्यू हुन्छ है। पी एन्ड नट क्यू हुन्छ, सरी। अब यसमा नेगेसन लेखौँ है। पी भनेको के हो, द ब्याट्री इज लो हो है। यो एन भनेको एन भइहाल्यो। नट क्यू भनेको यसमा के हो, नट हाल्दाखेरि यो दुईवटा नट भएको हुनाले यो नट दुईवटा नट छ भने त्यो दुईवटै नट हटाउने हो। यसमा चाहिँ के हुन्छ, द मोबाइल वर्क्स वेल हुन्छ है। यसैले नेगेसनमा के हुन्छ, द ब्याट्री इज लो एन्ड द मोबाइल वर्क्स वेल भन्छ है। एकदम सिम्पल छ। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 10 हेरौँ। यसमा हामीलाई इफ पी एन्ड क्यू बी द स्टेटमेन्ट्स प्रुभ ड्याट एमा पी अर नेगेसन पी एन्ड क्यू इज अ टाउटोलोजी भनेको छ। यस्तो खालको प्रुभ ड्याट सोध्यो भने हामी चाहिँ ट्रुथ टेबलबाट हामी प्रुभ गर्छौँ र यसको लागि अब हामी ट्रुथ टेबल बनाऊ। अब यसमा हाम्रो दुईवटा स्टेटमेन्ट पी र क्यू छ
र यसमा हाम्रो p and q पनि छ, त्यसैले p and q पनि लेखे। यसमा हाम्रो नेगेसन p and q पनि छ, त्यसैले नेगेसन p and q पनि लेख्नु होला। त्यसपछि हाम्रो p और नेगेसन p and q छ, त्यसलाई पनि लेख्नु होला। यसमा दुईवटा स्टेटमेन्टहरु छ, दुईवटा स्टेटमेन्ट छ भने चारवटा पोसिबल भ्यालुज हुन्छ ट्रुथ भ्यालुजहरुको, त्यसैले यसमा चारवटा रोज लेखेको छु। त्यो पोसिबल भ्यालुजहरु भनेको चाहिँ p भनेको ट्रु हुन सक्छ, q पनि ट्रु हुन सक्छ, p भनेको ट्रु हुन सक्छ, q भनेको फल्स हुन सक्छ, p भनेको फल्स हुन सक्छ, q भनेको ट्रु हुन सक्छ, p फल्स हुन सक्छ, q पनि फल्स हुन सक्छ। अब हामी p and q निकालौं। त्यसको लागि तपाईहरुले यो इम्पोर्टेन्ट नोट सम्झिनु होला। यो एन्ड भनेको चाहिँ हाम्रो कन्जंक्सन हो। कन्जंक्सनमा चाहिँ के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने हाम्रो कन्जंक्सन चाहिँ ट्रु हुन्छ है। के हुन्छ अरे दुईवटै स्टेटमेन्ट ट्रु छ भने हाम्रो कन्जंक्सन ट्रु हुन्छ, त्यसैले यो दुईवटै ट्रु भएको बेला हाम्रो कन्जंक्सन ट्रु हुन्छ, अरु बेला चाहिँ फल्स हुन्छ है। अरु बेला के हुन्छ फल्स हुन्छ है। त्यसैले यहाँ फल्स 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 भयो। अब यो नेगेसन p and q निकाल्नु पर्ने छ, त्यसैले तपाईले यो कोलमलाई हेर्नु होला। अब हामीले यसको नेगेसन निकाल्नु पर्ने छ। यो यदि यो ट्रु छ भने यसको नेगेसन चाहिँ फल्स हुन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु हुन्छ, यदि यो फल्स छ भने यसको नेगेसन ट्रु हुन्छ, यदि फल्स छ भने ट्रु हुन्छ, नेगेसन चाहिँ ट्रु हुन्छ। अब हामीले p और नेगेसन p and q निकाल्नु पर्ने छ, त्यसैले अब हामी p भन्ने कोलमलाई हेरौं। यो चाहिँ हाम्रो फर्स्ट स्टेटमेन्ट भइदियो। अब यसमा नेगेसन p and q लाई हेरौं है। सेकेन्ड स्टेटमेन्ट भनेको यो भइदियो। अब यो दुईवटा स्टेटमेन्टको हामीले के निकाल्नु पर्यो डिस्जंक्सन निकाल्नु पर्यो। र डिस्जंक्सनमा हाम्रो के हुन्छ भने यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने त्यो बेला चाहिँ हाम्रो डिस्जंक्सन फल्स हुन्छ है। यसमा a भनेको p हो, b भनेको चाहिँ नेगेसन p and q हो है। यदि यो दुईवटै स्टेटमेन्ट फल्स छ भने है, दुईवटै स्टेटमेन्ट चाहिँ फल्स छ भने हाम्रो यो फल्स भइदिन्छ, अरु बेला ट्रु भइदिन्छ। अब यसमा दुईवटै स्टेटमेन्ट फल्स छ त छैन है। यसमा यो ट्रु छ, यो फल्स छ, यसमा दुईवटा स्टेटमेन्ट फल्स छैन, त्यसैले यो बेला चाहिँ हाम्रो ट्रु भइदिन्छ। यसमा दुईवटै स्टेटमेन्ट फल्स छ त छैन, यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, त्यसैले यो बेला पनि ट्रु भइदिन्छ। यसमा दुईवटै स्टेटमेन्ट फल्स छ त छैन, यदि छैन भने ट्रु भइदिन्छ। यसमा दुईवटै स्टेटमेन्ट फल्स छ त छैन, छैन भने के भइदिन्छ ट्रु भइदिन्छ है। त्यसैले यसमा के आइदियो सबै के आइदियो ट्रु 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 आइदियो। यदि सबै ट्रु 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 आइदियो भने त्यसलाई चाहिँ हामी टाउटोलोजी भन्छौं है। यसलाई हामी के भन्छौं टाउटोलोजी भन्छौं। त्यसैले p और नेगेसन p and q इज अ टाउटोलोजी है। यसरी यो सबै ट्रु आइदियो भने त्यसलाई टाउटोलोजी भन्छौं। टाउटोलोजी भनेको के हो यस्तो खालको स्टेटमेन्ट जुन चाहिँ सधैं के हुन्छ ट्रु हुन्छ, त्यसलाई चाहिँ हामी टाउटोलोजी भन्छौं। त्यसैले यो कोलममा सबै ट्रु आइदियो, त्यसैले यो चाहिँ के हो टाउटोलोजी भयो। र यसमा के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी क्वेशन नम्बर b मा मुभ गर्छौं। क्वेशन नम्बर b हेरौं। क्वेशन नम्बर b मा के भनेको छ भने p and q implies p और q भनेको छ। यो चाहिँ टाउटोलोजी हो भनेर प्रुफ गर भनेको छ। यसको अब हामी ट्रुथ टेबल बनाउँछौं। यसमा दुईवटा स्टेटमेन्ट p र q छ। यसमा p and q पनि छ, p और q पनि छ, र यसमा p and q implies p और q छ, त्यसैले यसलाई पनि लेख्नु होला। अब यो p भनेको p र q भनेको दुईवटा स्टेटमेन्ट छ। दुईवटा स्टेटमेन्ट छ भने ट्रुथ भ्यालुजहरुको चारवटा पोसिबिलिटिज हुन्छ, त्यसैले त्यो पोसिबिलिटिज भनेको के हुन सक्छ p भनेको ट्रु हुन सक्छ, q भनेको ट्रु हुन सक्छ, p ट्रु हुन सक्छ, q फल्स हुन सक्छ, p फल्स हुन सक्छ, q फल्स हुन सक्छ, p फल्स हुन सक्छ, q पनि फल्स हुन सक्छ। यो चाहिँ चारवटा पोसिबिलिटिज भयो। अब यो p and q निकालौं। p and q भनेको यो कन्जंक्सन भयो। कन्जंक्सन चाहिँ यदि दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने कन्जंक्सन ट्रु भइदिन्छ, अरु बेला फल्स भइदिन्छ है। अरु बेला फल्स भइदिन्छ है। अब यो p र q को डिस्जंक्सन भयो। यदि दुईवटै स्टेटमेन्ट फल्स छ भने हाम्रो डिस्जंक्सन फल्स भइदिन्छ है। यसरी दुईवटै
स्टेटमेन्ट फल्स छ भने डिस्जंक्सन फल्स भइदिन्छ, अरु बेला के भइदिन्छ ट्रु भइदिन्छ है। त्यसैले अरु बेला चाहिँ ट्रु भइदिन्छ। अब हामी यसलाई हेरौँ, यसलाई सजिलोको लागि यसलाई ए मानौँ, यसलाई बी मानौँ है। त्यसैले यो कोलम भनेको सरी ए भयो, यो कोलम भनेको बी भयो है। अब ए इम्प्लाइज बी मा हेरौँ। ए इम्प्लाइज बी मा के हुन्छ भने यदि ए चाहिँ फर्स्ट स्टेटमेन्ट ट्रु सेकेन्ड स्टेटमेन्ट फल्स छ भने हाम्रो इम्प्लिकेसन फल्स हुन्छ, अरु बेला ट्रु हुन्छ है। यदि यो छैन भने त्यो बेला चाहिँ हाम्रो के हुन्छ ट्रु हुन्छ है। यदि ट्रु र फल्स छ भने फल्स भइदिन्छ, अरु बेला ट्रु हुन्छ है। यसमा ट्रु र फल्स छैन, छैन भने के हुन्छ ट्रु भइदिन्छ। यसमा ट्रु र फल्स छैन, छैन भने ट्रु भइदिन्छ। यसमा ट्रु र फल्स छैन, त्यसैले के भइदिन्छ ट्रु भइदिन्छ। यसमा ट्रु र फल्स छैन, त्यसैले के भइदिन्छ ट्रु भइदिन्छ। त्यसैले यसमा के आइदियो सबै ट्रु आइदियो। यदि सबै ट्रु आइदियो, सबै टी आइदियो भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ टाउटोलोजी भन्छौँ। त्यसैले पी एन्ड क्यू इम्प्लाइज पी अर क्यू इज अ टाउटोलोजी है। त्यसैले यसलाई हामी के भन्न सक्छौँ टाउटोलोजी भन्न सक्छौँ है, यदि सबै टी आइदियो भने। अब हामी क्वेसन नम्बर सी मा जाउँ। क्वेसन नम्बर सी मा नेगेसन पी अर क्यू एन्ड क्यू इज अ कन्ट्राडिक्सन भनेको छ। यसलाई पनि ट्रुथ टेबल बनाऊ। पी क्यू, पी अर क्यू, नेगेसन पी अर क्यू, नेगेसन पी अर क्यू एन्ड क्यू है। अब यसमा पनि चारवटा पोसिबिलिटिज हुन्छ। यो भनेको ट्रु ट्रु हुन सक्छ, ट्रु फल्स हुन सक्छ, फल्स ट्रु हुन सक्छ, फल्स फल्स हुन सक्छ। पी अर क्यू, पी अर क्यू मा चाहिँ यदि दुईवटै स्टेटमेन्ट फल्स भइदियो भने हाम्रो यो फल्स भइदिन्छ, अरु बेला के भइदिन्छ ट्रु भइदिन्छ है। अरु बेला चाहिँ ट्रु भइदिन्छ, त्यसैले टी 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 लेखेँ। अब नेगेसन पी अर क्यू निकाल्नको लागि हामीले यो कोलमलाई हेरौँ। यदि यो ट्रु भइदियो भने यो फल्स भइदिन्छ, यदि यो ट्रु भइदियो भने यो फल्स भइदिन्छ, यदि यो ट्रु भइदियो भने यो फल्स भइदिन्छ, यदि यो फल्स भइदियो भने यो के भइदिन्छ ट्रु भइदिन्छ है। अब हामीले के निकाल्नु पर्यो नेगेसन पी अर क्यू एन्ड क्यू निकाल्नु पर्यो है। हामीले यो कोलम र यो कोलमलाई हेर्नु पर्यो। अब यो दुईवटाको रिलेसन के छ एन्ड छ है, भनेको कन्जङ्सन छ है। अब कन्जङ्सनमा यदि दुईवटै स्टेटमेन्ट चाहिँ ट्रु छ भने हाम्रो कन्जङ्सन चाहिँ ट्रु हुन्छ, अरु बेला फल्स हुन्छ है। अब यसमा दुईवटै ट्रु छ त, दुईवटै ट्रु छ छैन, छैन भने के हुन्छ फल्स हुन्छ। यसमा दुईवटै ट्रु छ त छैन, छैन भने के हुन्छ फल्स हुन्छ। यसमा दुईवटै ट्रु छ त छैन, छैन भने के हुन्छ फल्स हुन्छ। यसमा के दुईवटै ट्रु छ छैन, छैन भने के हुन्छ फल्स हुन्छ। यसरी सबै फल्स आइदियो भने यसलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्छौँ। कन्ट्राडिक्सन भनेको यस्तो खालको स्टेटमेन्ट हो जुन चाहिँ सधैँ के हुन्छ फल्स हुन्छ। त्यसैले यदि फल्स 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 सबै फल्स आइदियो भने त्यसलाई चाहिँ हामी के भन्छौँ कन्ट्राडिक्सन भन्छौँ। त्यसैले यो चाहिँ के हो कन्ट्राडिक्सन हो है। यसरी हामीले प्रुभ गर्न सक्छौँ। अब हामी डी मा जाउँ। डी मा के भनेको छ भने पी एन्ड क्यू एन्ड नेगेसन पी अर क्यू इज अ कन्ट्राडिक्सन भनेको छ। यसको पनि ट्रुथ टेबल बनाऊ। यसमा पी क्यू लेखौँ, पी एन्ड क्यू लेखौँ, अनि यसमा पी अर क्यू लेखौँ, नेगेसन पी अर क्यू लेखौँ, त्यसपछि पी एन्ड क्यू एन्ड नेगेसन पी अर क्यू लेखौँ। यसमा पी र क्यू छ, त्यसैले यसको चारवटा पोसिबिलिटिज हुन्छ। त्यो भनेको ट्रु ट्रु हुन सक्छ, ट्रु फल्स हुन सक्छ, फल्स ट्रु हुन सक्छ, फल्स फल्स हुन सक्छ। पी एन्ड क्यू भनेको के हो पी एन्ड क्यू भनेको कन्जङ्सन हो। कन्जङ्सनमा चाहिँ यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने ट्रु हुन्छ, अरु बेला फल्स हुन्छ, अरु बेला फल्स हुन्छ। यो पी अर क्यू भनेको डिस्जङ्सन हो। डिस्जङ्सनमा दुईवटै स्टेटमेन्ट फल्स छ भने फल्स हुन्छ, अरु बेला ट्रु हुन्छ। अब हामीले नेगेसन पी अर क्यू निकाल्नु पर्ने छ। त्यसैले यसको नेगेसन निकाल्नु पर्ने छ। यसको नेगेसन निकाल्नको लागि यदि यो ट्रु छ भने यो फल्स भइदिन्छ, यदि यो ट्रु छ भने यो फल्स भइदिन्छ, यदि यो ट्रु छ भने यो फल्स भइदिन्छ, यदि यो फल्स छ भने यो ट्रु भइदिन्छ। अब हामीले के निकाल्नु पर्यो पी एन्ड क्यू है। पी एन्ड क्यू भनेको यहाँ छ यो कोलम। अर्को के छ नेगेसन पी एन्ड क्यू सरी नेगेसन पी अर क्यू छ। नेगेसन पी अर क्यू यहाँ छ। अब यो दुईवटाको के निकाल्नु पर्यो
कन्जङ्सन निकाल्नु पर्यो। अब कन्जङ्सन निकाल्नको लागि हामीले के गर्नुपर्छ, यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने, यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने ट्रु हुन्छ है, यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने ट्रु हुन्छ, नभए फल्स हुन्छ है। त्यसैले दुईवटै स्टेटमेन्ट ट्रु छ कि छैन चेक गर्नुहोस्। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, छैन, छैन भने के हुन्छ, फल्स हुन्छ। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, छैन, छैन भने के हुन्छ, फल्स हुन्छ। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, छैन, छैन भने फल्स हुन्छ। यसमा दुईवटै स्टेटमेन्ट ट्रु छ, छैन, छैन भने के हुन्छ, फल्स हुन्छ। त्यसैले सबै के हुन्छ, फल्स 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 हुन्छ। यदि सबै फल्स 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 हुन्छ भने त्यसलाई हामी के भन्छौँ, कन्ट्राडिक्सन भन्छौँ। कन्ट्राडिक्सन भनेको के हो, कन्ट्राडिक्सन भनेको यस्तो खालको स्टेटमेन्ट हो जुन चाहिँ अलवेज के हुन्छ, फल्स हुन्छ है। त्यसैले यसमा सबै स्टेटमेन्ट फल्स छ, त्यसैले यो के हो, कन्ट्राडिक्सन हो। त्यसैले हामी के भन्न सक्छौँ, पी एन्ड क्यू एन्ड नेगेसन पी अर क्यू इज कन्ट्राडिक्सन भन्न सक्छौँ। र यसमा के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी क्वेसन नम्बर ई मा मुभ गर्छौँ। क्वेसन नम्बर ई हेरौँ। क्वेसन नम्बर ई मा नेगेसन क्यू एन्ड पी इम्प्लाइज क्यू इम्प्लाइज नेगेसन पी इज अ टाउटोलोजी भनेको छ। यसको पनि ट्रुथ टेबल बनाऊ। यसको लागि मैले पी र क्यू बनाएँ सुरुमा। अब यसमा नेगेसन क्यू छ, नेगेसन क्यू बनाएँ। यसमा पी इम्प्लाइज क्यू छ, पी इम्प्लाइज क्यू बनाएँ। अब यसमा नेगेसन क्यू एन्ड पी इम्प्लाइज क्यू छ, त्यो बनाएँ। अनि यसमा के छ, नेगेसन पी छ, नेगेसन पी बनाएँ। अब लास्टमा यो सबै बनाएँ। अब यसमा पी र क्यू भनेको दुईवटा स्टेटमेन्ट हो। दुईवटा स्टेटमेन्ट छ अनि चारवटा पोसिबिलिटिज हुन्छ। त्यो चारवटा पोसिबिलिटिज भनेको चाहिँ यो पी भनेको ट्रु हुनसक्छ, क्यू पनि ट्रु हुनसक्छ, यो ट्रु हुनसक्छ, यो फल्स हुनसक्छ, यो फल्स हुनसक्छ, यो ट्रु हुनसक्छ, यो फल्स हुनसक्छ, यो पनि फल्स हुनसक्छ। अब नेगेसन क्यू निकालौँ। नेगेसन क्यू निकाल्दाखेरि यदि क्यू ट्रु छ भने नेगेसन क्यू फल्स हुन्छ, यदि यो फल्स छ भने यो ट्रु हुन्छ, यदि यो ट्रु छ भने यो फल्स हुन्छ, यदि यो फल्स छ भने यो ट्रु हुन्छ। अब पी इम्प्लाइज क्यू हेरौँ। सरी, पी इम्प्लाइज क्यू है। यसमा ख्याल गर्नुपर्ने कुरो, यदि यो पी ट्रु छ, क्यू फल्स छ भने यो पी इम्प्लाइज क्यू फल्स हुन्छ। ट्रु फल्स छ भने फल्स हुन्छ, अरू बेला ट्रु हुन्छ। ट्रु फल्स छ भने के हुन्छ, यहाँ हेर्नुहोस् है, यो दुईवटालाई हेर्नु पर्यो है हामीले। यदि ट्रु फल्स छ भने फल्स हुन्छ, त्यसैले ट्रु फल्स छ भने फल्स हुन्छ, अरू बेला ट्रु ट्रु हुन्छ है, अरू बेला ट्रु हुन्छ। त्यसैले अरू चाहिँ ट्रु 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 भयो। त्यसै गरी अब हामीले यो नेगेसन क्यू भनेको यहाँ छ, अर्को पी इम्प्लाइज क्यू भनेको यहाँ छ है। अब यो दुईवटाको कन्जङ्सन निकाल्नु पर्यो है। कन्जङ्सनमा यहाँ हेरौँ है। कन्जङ्सनमा के हुन्छ, यहाँ हेर्नु। कन्जङ्सनमा चाहिँ यदि दुईटै ट्रु छ भने हाम्रो कन्जङ्सन ट्रु हुन्छ है। यदि टी छ भने कन्जङ्सन ट्रु हुन्छ, अरू बेला फल्स हुन्छ है। अब यसमा दुईटै टी छ, दुईटै ट्रु छ है। यो दुईवटामा कम्पेरिजन गर्नुहोस्। दुईटै ट्रु छ, छैन, छैन भने के हुन्छ, फल्स हुन्छ। दुईवटै ट्रु छ, छैन, छैन भने के हुन्छ, फल्स हुन्छ। दुईवटै ट्रु छ, छैन, छैन भने फल्स हुन्छ। दुईवटै ट्रु छ भने के हुन्छ, ट्रु हुन्छ है। दुईवटै ट्रु छ भने ट्रु हुन्छ, अरू बेला फल्स हुन्छ है। अब नेगेसन पी निकाल्नु पर्यो। नेगेसन पी को लागि यो हेर्नु होला। यदि पी ट्रु छ भने यो फल्स हुन्छ, यदि यो ट्रु छ भने नेगेसन पी फल्स हुन्छ, यदि यो फल्स छ भने यो के हुन्छ, ट्रु हुन्छ, यदि यो फल्स छ भने यो के हुन्छ, ट्रु हुन्छ है। यहाँसम्म गरियो। अब हामीले यो भनेको यो कोलम भयो, नेगेसन पी भनेको यो कोलम भयो है। त्यसैले हामीले यो दुईवटा कोलमलाई मात्र हेरे पुग्ने रहेछ। अब यसमा के छ, यो बिचमा इम्प्लिकेसन छ है। यो भनेको ए इम्प्लाइज बी भने जस्तो छ। ए इम्प्लाइज बीमा के हुन्छ भने यदि यो ए ट्रु छ, बी फल्स छ भने त्यो बेला चाहिँ हाम्रो इम्प्लिकेसन फल्स हुन्छ है। अरू बेला के हुन्छ, यदि यो छैन भने के हुन्छ, ट्रु हुन्छ है। अब यसमा ट्रु फल्स छ, छैन, छैन भने के हुन्छ, ट्रु हुन्छ। यसमा ट्रु फल्स छ, छैन, छैन भने के हुन्छ, ट्रु हुन्छ। यसमा ट्रु फल्स छ,
छैन छैन भने के हुन्छ ट्रु हुन्छ यसमा ट्रु फल्स छैन छैन भने के हुन्छ ट्रु हुन्छ त्यसैले यो सबै के हुन्छ ट्रु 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 हुन्छ यदि सबै ट्रु ट्रु हुन्छ भने त्यसलाई हामी टाउटोलोजी भन्छौं त्यसैले यो के रहेछ टाउटोलोजी रहेछ किनकि यसमा सबै ट्रु छ यदि सधैं ट्रु हुने स्टेटमेन्टलाई के भन्छ टाउटोलोजी भन्छ त्यसैले यो चाहिँ के रहेछ टाउटोलोजी रहेछ है त्यसैले यसलाई हामी टाउटोलोजी भन्न सक्छौं है यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला अब हामी लास्ट क्वेशन हेर्छौं क्वेशन नम्बर एफ क्वेशन नम्बर एफ मा के भनेको छ भने p and q implies p implies q and negation q is a contradiction भनेको छ यसलाई यो हाल्नु होला p and q implies p अनि q negation q and negation q अनि यो लास्टमा यो सबै भयो यसमा पनि चारवटा पोसिबिलिटीज हुन्छ त्यो भनेको ट्रु ट्रु हुन सक्छ त्यो भनेको ट्रु फल्स हुन सक्छ त्यो भनेको फल्स ट्रु हुन सक्छ त्यो भनेको फल्स फल्स हुन सक्छ p and q निकाल्नु पर्यो अब यो p and q मा चाहिँ यदि दुईवटै स्टेटमेन्ट ट्रु छ भने यो ट्रु हुन्छ नभए फल्स हुन्छ है अब हामीले p and q implies p निकाल्नु पर्यो है सुरुमा यसलाई हेर्नु पर्छ है यसमा हामीले अर्डरलाई ख्याल गर्नुपर्ने हुन्छ है जस्तै यो a implies b भनेको चाहिँ b implies a हुँदैन त्यसैले यसमा यो p and q अगाडि आको छ भने यसलाई फर्स्टमा हेर्नु पर्छ त्यसपछि हामीले के निकाल्नु पर्ने छ p छ है त्यसपछि p छ है यसलाई हामी सेकेन्डमा हेर्नु पर्छ अब यो यस्तो बेला चाहिँ हैन यो फर्स्ट चाहिँ ट्रु छ सेकेन्ड फल्स छ भने हाम्रो चाहिँ इम्प्लिकेसन फल्स हुन्छ अरु बेला यो छैन भने अरु बेला चाहिँ हाम्रो के भइदिन्छ ट्रु भइदिन्छ है त्यसैले यो ट्रु र फल्स छ कि छैन त्यो चेक गरौँ है अब यो ट्रु छ ट्रु फल्स छैन त्यसैले यो के भइदिन्छ ट्रु भइदिन्छ यसमा ट्रु फल्स छैन त्यसैले यो के भइदिन्छ फल्स भइदिन्छ ट्रु भइदिन्छ यसमा पनि ट्रु फल्स छैन त्यसैले यो के भइदिन्छ ट्रु भइदिन्छ यसमा पनि ट्रु फल्स छैन त्यसैले यो पनि के भइदिन्छ ट्रु भइदिन्छ है यो ट्रु हुनु पर्यो यो फल्स भइदियो भने मात्र के भइदिन्छ फल्स भइदिन्छ छैन भने ट्रु भइदिन्छ है त्यसैले यो पनि ट्रु छ ट्रु फल्स छैन त्यसैले ट्रु भइदियो यसमा पनि ट्रु फल्स छैन त्यसैले ट्रु भइदियो यसमा पनि ट्रु फल्स छैन त्यसैले ट्रु भइदियो यसमा पनि ट्रु फल्स छैन त्यसैले ट्रु भइदियो है यसमा चाहिँ यसलाई चाहिँ फर्स्टमा हेर्नु पर्छ है अनि यसलाई चाहिँ सेकेन्डमा हेर्नु पर्छ फेरि तपाईहरुले यहाँ भन्नु होला यहाँ त ट्रु फल्स छ त्यसैले यो फल्स हुनुपर्ने किन ट्रु भयो भन्नु होला त्यो चाहिँ मिस्टेक हो हामीले यसलाई चाहिँ हामीले फर्स्टमा हेर्नु पर्छ है यसलाई फर्स्टमा हेर्ने यसलाई सेकेन्डमा हेर्ने त्यसैले यो ट्रु फल्स हैन यो चाहिँ फल्स ट्रु हो त्यसैले फल्स ट्रुमा चाहिँ हाम्रो के हुन्छ ट्रु नै हुन्छ है यो ख्याल गर्नुपर्ने चीज अब नेगेसन क्यू निकालौं यो क्यू ट्रु छ भने नेगेसन क्यू फल्स भइदिन्छ यदि क्यू फल्स छ भने नेगेसन क्यू ट्रु भइदिन्छ यदि क्यू ट्रु छ भने नेगेसन क्यू फल्स भइदिन्छ यदि क्यू फल्स छ भने नेगेसन क्यू ट्रु भइदिन्छ है एकदम सिम्पल छ अब यो क्यू र नेगेसन क्यू को हामीले कन्जंक्सन निकाल्नु पर्यो है यो भनेको के हो कन्जंक्सन जसलाई हामी एन्ड भन्छौं है अब यो एन्ड मा के हुन्छ बोथ ट्रु भयो भने ट्रु हुन्छ है यो हेर्दा छ यदि यो पनि ट्रु छ भने यो ट्रु भइदिन्छ यदि छैन भने फल्स भइदिन्छ है त्यसैले यसमा ट्रु दुईटै ट्रु छ छैन भने फल्स भइदिन्छ यसमा दुईटै ट्रु छ छैन भने फल्स भइदिन्छ यसमा दुईवटै ट्रु छ छैन भने फल्स भइदिन्छ यसमा दुईवटै ट्रु छ छैन भने फल्स भइदिन्छ त्यसैले यो फल्स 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 भइदिन्छ है अब हामीले यो गरौँ यसको लागि यो कोलम खोजौं यो कोलम भनेको यहाँ छ है त्यसपछि यो कोलम खोजौं त्यो भनेको यहाँ छ है अब यो भनेको इम्प्लिकेसन हो यो भनेको a इम्प्लाइज b भने जस्तो हो यसलाई a मान्नुहुन्छ यसलाई b मान्नुहुन्छ भने यो a इम्प्लाइज b भने जस्तै हो
अब यो ए इम्प्लाइज बीमा चाहिँ के हुन्छ भने यदि यो ट्रु यो फल्स छ भने हाम्रो यो चाहिँ फल्स हुन्छ, अरू बेला के हुन्छ ट्रु हुन्छ। अब यसमा यो ट्रु फल्स छ है, यसमा ट्रु फल्स छ कि छैन चेक गर्नुहोस्। ट्रु फल्स छ भने के हुन्छ फल्स हुन्छ। यसमा ट्रु फल्स छ भने के हुन्छ फल्स हुन्छ। यसमा ट्रु फल्स छ भने के हुन्छ फल्स हुन्छ। यसमा ट्रु फल्स छ भने के हुन्छ फल्स हुन्छ। त्यसैले सबै के हुन्छ फल्स हुन्छ है, के हुन्छ सबै फल्स हुन्छ है। यदि सबै फल्स हुन्छ भने त्यसलाई चाहिँ हामी कन्ट्राडिक्सन भन्छौँ है। त्यसैले यसलाई हामी के भन्छौँ कन्ट्राडिक्सन भन्छौँ। त्यसैले यसलाई हामी कन्ट्राडिक्सन भन्छौँ। यसरी हामीले प्रुभ गर्न सक्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट गर्नु होला। र यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। थ्याङ्क यू।